यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ भन्ने अभियानका साथ स्थापित यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसमा यहाँहरू माझ आज हामी उपस्थित भएका छौँ र अहिले आदरणीय दर्शक महानुभावहरू यहाँहरूलाई हार्दिक नमस्कार टक्राउँदै म के पनि भन्न चाहन्छु भने अहिले नेपालको राजनीतिक अवस्था अत्यन्त एउटा जटिल अवस्थामा छ र हामीले कल्पना गरेको सशक्त कम्युनिस्ट पार्टी अहिले छत विच्छत भएको अवस्थामा छ। किन यो अवस्था भइरहेको छ र यसमा जनताहरूको के दोष छ, जनताहरूले किन यसरी सधैँभरि यो पीडा भोग्न परिरहेको छ, आम कार्यकर्ताहरूको मन फाटिएर चिरा परेको अवस्था छ। अहिले किन यो अवस्था भइरहेको छ, के नपुगेको हो, जनताले गर्नुपर्ने काम के हो, जनताको लागि नेताले गर्नुपर्छ कि पर्दैन, यही सेरोफेरो भित्र रहेर हामीले चाहिँ नि आजको छलफललाई हामी केन्द्रित रहनेछौँ छलफलमा। र अझै म के भन्न चाहन्छु भने एउटा सशक्त कम्युनिस्ट पार्टी र 2/3 निकटको सरकार जनताले अनुमोदन गरेर पठाउनु भएको थियो, तर अहिलेको अवस्था बिचैमा 5 वर्ष जनताले अनुमोदन गरेको संसद अहिले विघटित अवस्थामा छ र यो अवस्था किन सिर्जना भयो, एउटा पक्षले अध्यक्ष र प्रधानमन्त्री दुवै राजीनामा दिनुपर्छ र अर्को पक्षले राजीनामा कुनै पनि दिन्न भन्ने खालका यस्ता हटका कारणले अहिले कम्युनिस्ट पार्टी यो छत विच्छत अवस्थामा पुगेको छ। किन हामीले यो नियत भोगिराखेका छौँ, जनताले यति धेरै विश्वास गरेको पार्टी अहिले किन यो अवस्थामा पुर्याउनु भएको छ नेताहरूले, र फेरि उहाँहरूले यसरी व्यक्त पनि गर्दै हुनुहुन्छ आफ्नो मञ्चहरूबाट, हिजो सँगै बसेका नेताहरू तर आज चाहिँ हामीले के देख्छौँ भने चिर परिचित मान्छे नै होइन जस्तो, एक आपसमा दुश्मनलाई गर्ने व्यवहार जस्तो किन भएको छ। अहिले के जनताहरूले उहाँहरूले जसलाई जसरी बोले पनि के छुट्दिनु भएको छ, हामीले उहाँलाई छोडिदिनु पर्ने हो, जे कुरा पनि हामीले सुनिदिनु पर्ने हो, र किन यस्तो छोइछिटो बार्ने अवस्थामा चाहिँ पुगेको छन् वरिष्ठ नेताहरू, यो हामीले उहाँहरूको मूल्याङ्कन गर्नुपर्ने दिन आएको छ आदरणीय दर्शक महानुभावहरू। र अहिले त्यही सेरोफेरोमा अब मैले यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका त्रिसदस्यीय अथवा 3 जना केन्द्रीय सदस्यहरूलाई उहाँहरूसँग आज छलफल गर्नको लागि मैले उहाँहरूलाई चाहिँ नि निमन्त्रणा गरेको थिएँ र आग्रह गरेको थिएँ, उहाँहरू उपस्थित भइदिनु भएको छ र आज पक्कै पनि यो विषयमा हामीले चिरफार गर्नेछौँ। र अब मैले हामीले उहाँहरूको परिचय गर्नुभन्दा पहिला अहिले देखिएको 3वटा जुन समूह छ, पहिलो नम्बरमा मैले भन्छु सत्ता पक्षीय एउटा चाहिँ नि हाम्रो केपी ओली जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँको पक्षमा एउटा समूह छ र उहाँको प्रतिनिधित्व गर्दै मैले एकजना केन्द्रीय सदस्यलाई यहाँ आमन्त्रणा गरेको छु र त्यस्तै गरेर अर्को एकता अभियान भनेर सञ्चालन गरिराख्नु भएको छ, उहाँको पनि एउटा प्रतिनिधित्व गर्ने गरी के अरे नेकपाको केन्द्रीय सदस्य यहाँ उपस्थित हुनुभएको छ। त्यस्तै गरेर दाहाल नेपाल गुट पनि समूहको एकजना चाहिँ प्रतिनिधित्व गर्ने जुन सशक्त व्यक्तित्व मैले उहाँहरूलाई यहाँ आमन्त्रणा गरेको थिएँ, उहाँहरू आइदिनु भएको छ। र अब मैले क्रमशः उहाँहरूको परिचय गराउँदै जाँदैछु र कृष्ण राई हुनुहुन्छ जुन अहिले सत्तापक्षीय समूहको प्रतिनिधित्व गर्ने, र कृष्ण राई भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको सदस्य र त्यस्तै गरेर काठमाडौँ जिल्ला कमिटीको अध्यक्ष र काठमाडौँ जिल्ला प्रतिनिधि सभा 3 नम्बर क्षेत्रको चाहिँ नि उहाँ सङ्घीय सांसद पनि हुनुहुन्छ, विघटित सङ्घीय सांसदको उहाँ चाहिँ सङ्घीय सांसद पनि हुनुहुन्छ। र मैले कृष्ण राईज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कृष्णजी यहाँलाई। धन्यवाद छ। अब त्यस्तै गरेर मैले दोस्रो व्यक्तित्वको परिचय दिन गइराखेको छु र उहाँ हुनुहुन्छ अहिलेको चाहिँ नि एकता अभियानको प्रतिनिधित्व गर्ने र उहाँ हुनुहुन्छ हरि पराजुली र उहाँ पूर्व भन्नाले नेकपाको केन्द्रीय कमिटीको सदस्य त हो नै, त्यस्तै गरेर उहाँ पूर्व कृषि मन्त्री पनि हुनुहुन्थ्यो र उहाँ निकै चर्चित पनि हुनुभएको थियो तत्कालिक समयमा। र त्यो मात्रै होइन, उहाँ नेपाल किसान महासङ्घको चाहिँ उहाँ केन्द्रीय संयोजक पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ हरि पराजुली। मैले हरि पराजुली कमरेडलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ हरि कमरेड यहाँलाई। धन्यवाद, नमस्कार।
र यस्तै गरेर अब मैले अर्को व्यक्तित्वको परिचय गराउँदैछु र उहाँ हुनुहुन्छ प्रेमल कुमार खनाल। प्रेमल कुमार खनाल विशेष गरेर मैले अगाडि भने प्रचण्ड माधव कुमार पक्षको अथवा समूहको उहाँ प्रतिनिधित्व गरेर यहाँ उपस्थित भइदिनु भएको छ र उहाँ हुनुहुन्छ नेकपाको केन्द्रीय कमिटीको सदस्य मात्रै होइन, पेशागत महासङ्घको उहाँ वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ र विश्व ट्रेड युनियन महासङ्घको उहाँ प्रेसिडेन्सियल सदस्य पनि हुनुहुन्छ। मैले प्रेमल कुमार सरलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कमरेड यहाँलाई। धन्यवाद, नमस्कार। अब मेरो पहिलो जिज्ञासा लगभग म हाम्रो कृष्ण कमरेडबाट म अगाडि बढेँ र अब जनताले यहाँ चाहिँ प्रतिनिधि सभा जुन काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 3 को यहाँ सांसद पनि हुनुहुन्छ, यहाँलाई जनताले 5 वर्षको लागि अनुमोदन गरेर पठाउनु भएको थियो, तर अहिले हामी सबैले यो दुर्दशा भोगिराखेका छौँ। यसको बारेमा यो दिन कसरी सिर्जना भयो र यहाँले कस्तो महसुस गरिराख्नु भएको छ, कृपया यसको बारेमा यहाँको आफ्नो धारणा राखिदिनुहोस् न कृष्णजी। अब कुरा त बाहिर धेरै नै आइसकेकै छन्। खास गरिकन यसको प्रमुख दायित्व बोक्नु भएको पार्टीका अध्यक्ष एवं वर्तमान सरकारका प्रधानमन्त्रीले सार्वजनिक महत्त्वकै विषयमा धेरै ठाउँमा जानकारी दिइसक्नु भएको पनि छ र अहिले पछिल्लोचोटि पार्टीको औपचारिक बैठकमा पनि त्यो धारणा प्रस्तुत गरिसक्नु भएको छ। अब यसको सन्दर्भमा चाहिँ मैले अब अलिकति अब पृष्ठभूमि पनि जानुपर्ने। हजुर हजुर प्लिज। एकैचोटि यो विषय छर्लङ्ग नहुन सक्छ। हजुर 5 वर्षको लागि भनेरै यो सरकार बनेको हो र बिर्सन नहुने कुरा के हो भने फेरि पनि केपी ओलीकै प्रधानमन्त्री काल चाहिँ 5 वर्ष जाने गरी नै एक खालको आम मनोविज्ञान बनाएर पार्टीले अगाडि सारेको पनि उहाँलाई नै हो। तर अब यो पछिल्लोचोटि सरकार सञ्चालनका सन्दर्भमा जे जस्ता घटना परिघटनाहरू भए, अब यसमा भन्दाखेरि चाहिँ बाहिर भन्दाखेरि चाहिँ एउटा पार्टीभित्रको किचलोका कारणले सिङ्गो मुलुकलाई अप्ठ्यारो हुने गरी यस्तो कदम चाल्न मिल्ला र भन्ने क्वेसन चाहिँ छ। हजुर हजुर। तर मैले सुरुमै के आग्रह गर्छु भने अहिले हामी यहाँ 3 जनै पार्टीका केन्द्रीय सदस्यहरू हौँ, हाम्रो पार्टीभित्रकै मात्रै कुरामा अलि हाम्रो बहस सीमित होला भनेर मैले सुरुमै के भन्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको समस्याले मात्र यो समस्या सिर्जना भएको होइन। हजुर हजुर। अधिकांशले चाहिँ त्यो भन्ने गरेको सुन्छु, म मेरो पार्टीका नेताहरूले पनि त्यो भन्ने गरेको सुन्छु। तर म हिजो चाहिँ यो विघटित प्रतिनिधि सभाको सदस्यको हिसाबले म त्यहाँ विभिन्न समितिहरूमा रहेर काम गरिराख्दाखेरि मैले भोगेको छु कि अब एउटा मिनी पार्लियामेन्टको रूपमा रहेको संसदीय समितिहरूको सन्दर्भमा यहाँ केही कुरा भन्न जरुरी छ। प्लिज। संसदीय समिति अहिले हामी जुन खालको यो संसदीय व्यवस्थामा हामी अभ्यासरत छौँ, संसदीय समिति भनेको चाहिँ मिनी पार्लियामेन्ट भनिन्छ र त्यसले सरकारका योजनाहरू निर्माण गर्नका लागि, खास गरिकन नीति निर्माणका सन्दर्भमा, देश र जनताका सन्दर्भमा नीति निर्माण गर्नका लागि पहिलो होमवर्क हुने ठाउँ नै त्यो संसदीय समिति हो। संसदीय समितिले पनि सरकार प्रमुखलाई अब सहयोग गर्ने भन्दा पनि त्यसलाई अल्झै राख्ने जस्तो यो जति पनि मैले देखिरहेको छु। अब म रहेकै समितिमा त त्यस्तो छैन। जस्तो अब भन्नुहोस् न, हामीले नागरिकता विधेयकका सन्दर्भमा पनि देख्यौँ, हामीले सञ्चार विधेयकका सन्दर्भमा पनि देख्यौँ, अनि अरू चाहिँ तपाईँका सन्दर्भमा जति पनि आइरहेका छन् अब विधेयकहरू, प्रधानमन्त्रीले आफ्नो विशेष अधिकार प्रयोग गरेर लिएर आएका विधेयकहरूका सन्दर्भमा पनि भए होइन। यो हरेक कुरामा चाहिँ सरकारले जे लिएर आए पनि त्यसलाई चाहिँ अल्झाइ राख्ने त्यस्ता थुप्रै भन्नाले संसदीय समिति मार्फत अल्झाइदिने पनि। हजुर हजुर। पनि एउटा त्यो। त्यो भन्दाखेरि चाहिँ यहाँ फेरि नेकपाको आन्तरिक विवाद मात्रै भएन त्यो। हजुर हजुर। त्यहाँ चाहिँ तपाईँको अहिले संसदमा प्रतिनिधित्व गरेका सबै दलहरूका सन्दर्भमा मैले भन्न चाहिरहेको छु। हजुर। नम्बर 2 चाहिँ अहिले हामीले चाहिँ सरकार बन्यो, संविधानको पहिलो कार्यान्वयनको चाहिँ पाटो चाहिँ सरकार बनेर सुरु भयो, 3 तहको सरकार बनायौँ
र संविधानमा हामीले पछाडिपट्टि अनुसूचीमा हामीले केही बुदाहरू राखेका छौँ। सम्बन्धित तहको सरकारको अधिकार कर्तव्यका कुराहरू भए, अनि त्यहाँ फेरि साझा अधिकारका प्रश्नहरू पनि छन्। तिनैवटा चाहिँ तहको साझा अधिकारका बारेमा बाँडफाँड हुन पनि बाँकी छ। त्यसो भएको हुनाले हामीले देख्यौँ कर्मचारी समायोजनका सन्दर्भमा भएका समस्याहरूका बारेमा अनि अधिकार बाँडफाँड गर्ने कुरामा चाहिँ अब धेरै कुरा देख्यौँ नि त। यो मेरो कि तेरो भन्ने सन्दर्भमा पनि भइरहेको छ। यो विषयमा पनि हामीले समयमै टुङ्गो लगाउनका लागि चाहिँ सबै पक्ष, यहाँ चाहिँ के हो भने भन्दाखेरि चाहिँ नेकपाको 2/3 चाहिँ सबै गरे भइहाल्यो नि भन्दिन चाहिँ बाहिरबाट अरू दलहरूले भनिदिने। तर त्यसलाई चाहिँ तपाईँको संसदीय अभ्यासमा त तपाईँको भइरहेको सरकारलाई ढालेर म सरकारमा जान सक्छु भन्ने मात्रै प्रतिपक्षको काम होइन होला जस्तो लाग्छ मलाई। प्रतिपक्षको धर्म भनेको चाहिँ सरकारले लिएर आएको काम चाहिँ यदि देश र जनताको लागि छ भने रचनात्मक सहयोग गर्नुपर्छ। अब म अलिकति स्पष्ट हुन खोजेँ, मैले यसैमा अलिकति भन्छु। मैले सुरुवात भएको हुनाले बरु पछि म अलिकति थोरै कुरा गरौँला। यो विषय बुझ्नुपर्छ भन्ने आशय मैले सुरुमै राखेँ। र त्यसपछि सरकार बनेर चाहिँ अगाडि बढ्ने क्रममा संविधानका कार्यान्वयनका सन्दर्भमा अर्को प्रमुख महत्त्वपूर्ण जिम्मेवारी भनेको यो सरकारले संवैधानिक आयोगहरूको परिपूर्ति गर्नु थियो। हजुर, हामीले 47 सालमा पनि हामीलाई थाहा थियो हाम्रो देश बहुल जाति, भाषा, धर्म, संस्कृति, भौगोलिक विविधताले युक्त मुलुक। यसलाई सम्बोधन गर्नका लागि चाहिँ 72 को संविधान बनाउँदा चाहिँ सबै दलहरूले स्वीकार गरेको र त्यसमा हाम्रो दलले नै सबभन्दा बढी त्यसको नेतृत्व गर्यो भन्न सक्छु म। त्यतातिर अहिले नजाउँ, पर्यो भने अहिले व्याख्या गरौँला। त्यो चाहिँ संवैधानिक आयोगहरू चाहिँ हामीले पुरा नगरिकन, त्यसलाई चाहिँ पूर्णता नदिइकन सबै अघि मैले भनेका जाति, भाषा, धर्म, संस्कृति यसका सन्दर्भमा लामो समयदेखि भइरहेको त्यो विभेदको अन्त्य हुँदैन थियो। त्यसकारण त्यसको पूर्णता जरुरी थियो। तर झन्डै अहिले चाहिँ संसद विघटन गर्ने बेलामा अब झन्डै 3 वर्ष लाग्न लाग्यो भनौँ सरकार गठन भएको। यो बेलासम्म तपाईँको त्यो संवैधानिक परिषदको बैठक बस्ने कुरामै प्रधानमन्त्रीलाई अल्झाइराख्ने, सहयोग नगर्ने। यतिसम्म म त आरोप पनि लगाउँछु कि विपक्षीहरूलाई त बेलुका अनौपचारिक डाक्यो भने चाहिँ बालवाटार हत्तपत्त गएर डिनर खान रातभरि बस्न सक्छ, भोलिपल्ट बिहान औपचारिक बैठकमा आइनै नदिने। मैले खास गरिकन यहाँ भन्न खोजेको चाहिँ प्रमुख प्रतिपक्षी पार्टीको संवैधानिक व्यवस्था अनुसार चाहिँ तपाईँको विपक्षी दलको नेता पनि तपाईँको त्यसको आयोगको सदस्य हुन्छ। तर अहिले हामीले चाहिँ के परिकल्पना गर्यो त्यो संविधानले भन्दा यो संवैधानिक परिषदको बैठक चाहिँ बहुमतका आधारमा भन्दा पनि सर्वसम्मतिका आधारमा जाने परिकल्पना गरियो र त्यसलाई त्यही व्यवस्था गरियो। 80% म यसलाई सुझाउनै दिनुहोस्। त्यो 80% उपस्थिति नभइकन त्यसका चाहिँ बैठकका सुरुवात नहुने, त्यस पछाडि त्यसलाई विपक्षी दलको नेता त्यसमा सामेल भएन भने तपाईँको बैठक अगाडि बढ्नै नसक्ने भनेपछि त्यो चाहिँ प्रधानमन्त्रीले कति पटक, एकचोटि, दुईचोटि, 4 चोटि, 1 दर्जनचोटि होइन नि, सयौँचोटि बैठक डाक्दाखेरि पनि नआउने। त्यस्तै गरी तपाईँको अनि तपाईँको सभामुखको भूमिका पनि त्यस्तै रह्यो। कृष्णबहादुर महराको भूमिकामा पनि त्यस्तै देखिन्थ्यो। उहाँ हटिसके पछाडि अग्नि सापकोटाको भूमिका पनि त्यही देखियो। यद्यपि उहाँहरू त्यही कम्युनिस्ट पार्टीबाट चाहिँ निर्वाचित भएर त्यो ठाउँमा पुग्नु भएको हो, तर त्यहाँ गइसके पछाडि पार्टीको सदस्यता त्याग गरेर उहाँ दलप्रति चाहिँ उत्तरदायी होइन, सरकार प्रमुखप्रति उत्तरदायी भएर खेल्नुपर्ने भूमिका उहाँहरूले नखेलिदिने, त्यो चाहिँ विषयलाई चाहिँ त्यो पेन्डिङ बनाइदिने। त्यस कारणले गर्दाखेरि यो चाहिँ आयोगका कामहरूलाई पनि अल्झाइराख्ने। अनि बाहिर चाहिँ के भनिने त भन्दा 2/3 प्रधानमन्त्रीले केही पनि गर्न सक्दैन। अलिकति स्पष्ट नै यहाँहरूलाई चाहिँ आम दर्शक महानुभावहरूलाई म अलिकति स्पष्ट के पार्न खोजेँ भनेदेखि जस्तै यहाँले जुन हाम्रो एउटा संसदीय समितिको कुराहरू गर्नुभएको छ, संसदीय समितिमा पनि नेकपाकै बहुमत नहुने भन्ने कुरै भएन, किनभने प्रतिपक्षको उपस्थिति नगर्ने नै छ थियो अहिलेको संसदमा। त्यस्तै गरेर यता चाहिँ संवैधानिक जुन परिषदको कुरा यहाँले गर्नुभयो र त्यहाँ पनि विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाकै चाहिने जुन भनौँ न प्रतिनिधि सभाको जुन सभामुख हुनुहुन्छ उहाँहरूबाटै निर्वाचित सदस्य हो र उहाँहरूले
किन चाहिने यो सरकारलाई के अरे सफल हुनको लागि उहाँहरूले किन भूमिका नखेल्नु भएको यहाँ के भन्न चाहनुहुन्छ हो मैले यहीँनिर मैले प्रश्न खोजेको तपाईँले जसरी बहुमत छ भन्नुभयो बहुमत त हिजो चाहिँ चुनाव लडे पछिको लगत्तै त्यो परिस्थिति थियो तर जब सरकार गठन भइसके पछाडि चाहिँ अब त्यहाँ जुन बनिन्छ नि समिति त्यसको संख्यामा त तपाईँको अहिले जसरी पार्टीमा नेकपाका सबै सांसदहरूले साथ दियो भनेदेखि त सरकारको कार्ययोजनाहरू पास नहुन त कुरै भयो होइन त्यही नदिएर त यो अहिले आयो त जस्तो अहिले चाहिँ तपाईँको के संसदीय समितिमा नेकपाको बहुमत हो भनेपछि नेकपा भित्रैको चाहिँ केही समस्या भयो भनेपछि त नेकपा विशेष गरेर प्रमुख प्रतिपक्षले सहयोग गरेन भन्दा पनि सहयोग नगर्ने त नेकपाकै चाहिँ नि सांसदहरूले नगरेको देखियो नि त्यसो होइन त्यसमा मैले संसदीय समितिको भूमिकामा चाहिँ मैले खास गरिकन नेपाली काङ्ग्रेसलाई मैले भनिनँ हजुर त्यहाँ चाहिँ अरू दलहरूको भयो होइन त्यहाँ चाहिँ के भने राम्रा कुराका लागि त चाहिँ यी नेकपाकाहरू चाहिँ झगडा गरेर बसिरहेछन् हामी रमिते बनाऊ भनेर पनि त भएन नि त हजुर दायित्व त उहाँहरूको पनि थियो नि यद्यपि सरकार असफल पार्नका लागि उहाँहरूलाई सजिलो बनेको थियो होला तर सरकार ढाल्ने ठाउँमा त गइहाल्नु हुँदैन थियो किनभने हामीले सरकारको गमन गर्ने चाहिँ त्यो चाहिँ म्यान्डेट पनि थिएन सङ्ख्या पनि छैन भन्ने कुरा त घाम जतिकै छर्लङ्ग थियो नि मैले चाहिँ खालि काङ्ग्रेसलाई चाहिँ कहाँनिर मैले भन्न खोजेको भने संवैधानिक परिषदका बैठकमा चाहिँ अनिवार्य उपस्थिति हुनुपर्ने त्यो प्रमुख प्रतिपक्षी दलको नेता त्यहाँ बैठकमै उपस्थित नभइदिने अनि त्यस पछाडि अहिले पछिल्लोचोटि पनि देखियो नि त त्यसको सभामुख पनि त उपस्थित भइदिनु भएन नि त म त्यही त भन्दैछु मैले त्यही भन्दैछु कि म जहाँ रहेको नेकपाबाटै निर्वाचित भएर म जस्तै भएर त्यहाँ पुग्नु भयो त्यहाँ पुग्दाखेरि चाहिँ मेरो चाहिँ भूमिका नेकपाप्रति नै उत्तरदायी हुन्छ किनभने म चाहिँ सदस्यता त्याग गर्नु पर्दैन तर सभामुखले त दलको सदस्यता त्याग गरेर तपाईँको संवैधानिक हिसाबले चाहिँ सिधै राज्यप्रति उत्तरदायी हुनेगरी जानुपर्छ सरकार प्रमुखप्रति उत्तरदायी भन्नाले कृष्णजीको भनाइ अनुसार सभामुखले पार्टीको अथवा पार्टीको पनि सदस्य उहाँ नरहेको अवस्था हो एउटा चाहिँ नि स्वतन्त्र जिम्मेवारी निभाउनु पर्ने तर उहाँले चाहिँ नि समूहको चाहिँ नि प्रतिनिधित्व गरिदिनु भयो भन्ने आशा हो यहाँको हो भूमिका त्यही देखियो हजुर भूमिका त्यही देखियो तपाईँको धेरै मैले अघि नै पनि भने होइन त्यसो भएदेखि यो अहिले चाहिँ नि भनौँ न यो के अरे उसको संसदीय समितिको कारणले नै भनौँ न सभामुखको रोलको कारणले चाहिँ नि अहिले नेपाल कम्युनिस्ट पार्टीमा विभाजन देखिएको हो त होइन अब जस्तो उदाहरणका लागि भन्न सकिन्छ नि अब चाहिँ एमसिसी प्रकरणका कुराहरू हामीले हेर्न सक्छौँ त्यो ठिक थियो कि बेठिक थियो भन्ने सन्दर्भमा एक हिसाबले आम जनतामा पनि बहसको विषय बनाएको थियो अब राज्यले यदि त्यसलाई चाहिँ तपाईँको हामी लागू गर्छौँ भन्ने हो भने त राज्यले त्यसलाई लागू गर्नुपर्ने कुराको पुष्टि गर्थ्यो होला होइन अब त्यो राज्यले त्यो गर्न पनि पाएन सरकारले भनौँ न अहिले राज्य भन्ने फेरि राज्यको चाहिँ हामीले बुझ्ने चाहिँ भेद फेरि अब त्यसको चाहिँ भेद छ त्यो होइन हामीले त राज्य सत्ता प्राप्त गरेको अर्थमा यो सरकारलाई बुझ्नु पनि हुँदैन मैले भन्न खोजेको जस्तो त्यही विषय पनि तपाईँको अब सभामुखको टेबलमा गएपछि प्रधानमन्त्रीले अब गर्ने भए गर्ने नगर्ने भए नगर्ने त्यो कसको हातमा छ भन्दा त त्यो चाहिँ तपाईँको संसदमा थियो नि त त्यो अब मैले प्रस्तुतै गर्न चाहिँ तपाईँको अड्काइ राख्नुपर्ने जरुरत म अब एकचोटि यहाँबाट यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य र अहिले विशेष गरेर के अरे माधव र प्रचण्ड पक्षीय भनौँ न समूहमा को प्रतिनिधित्व गर्ने यहाँ प्रेमल कुमार खनालजी हुनुहुन्छ मैले प्रेमल ज्यूसँग चाहिँ मैले के कुरा राखेँ भने जस्तै अहिले यो जुन 5 वर्ष भनेर जनताले अनुमोदन गरेको प्रतिनिधि सभा अहिले विघटित अवस्थामा छ र विविध कारणले लगभग अहिले नेपाल कम्युनिस्ट पार्टी सिङ्गो एउटा सशक्त पार्टी विशेष गरी 2 गुटमा र अझै लगभग 3 गुट जस्तो पनि देखिन थालेको छ र यस्तो दुर्दशा निम्तिनुको कारण एउटा जिम्मेवार केन्द्रीय कमिटीको सदस्यको नाताले यहाँले त्यो कसरी सिर्जना भयो यहाँ के भन्न चाहनुहुन्छ धन्यवाद अब मुख्य कुरा यतिखेर हाम्रो पार्टीमा एउटा सङ्कटपूर्ण अवस्था सिर्जना भएको छ खास गरी पुस 5 मा जुन घटना घट्यो कि मतलब पार्टीलाई पनि थाहा नहुने संसदलाई पनि थाहा नभइकन प्रधानमन्त्रीज्यूले जुन ढङ्गले संसद विघटन गर्नुभयो संसद विघटन गरेर एकातिर लोकतन्त्रमा पनि त्यो प्रहार गर्ने काम भयो संविधानमा प्रहार गर्ने काम भयो र संसद विघटनको घटना सँगसँगै हाम्रो पार्टीभित्र पनि एउटा असामान्य अवस्था सिर्जना भएर यहाँले भने जस्तो 2-3 चिरा परेर जाने खालको कुराहरू जो आएको छ एउटा असामान्य घटनाको रूपमा लिनुपर्छ र नेपाल कम्युनिस्ट आन्दोलनमा सम्भवतः यो चाहिँ अहिलेको यो दशकमा सबभन्दा ठुलो एउटा परिघटनाको रूपमा रहेको छ र अब हामीले नेपाली जनताले जुन आशा विश्वास गरेर वामपन्थीहरूलाई गत निर्वाचनमा 2/3 हाराहारीमा
जो विजय गरेका थिए र अब राजनीतिक क्रान्तिको कोष समाप्त भइसकेपछि स्वाभाविक ढङ्गले समाजवादी क्रान्ति गरेर अगाडि बढ्नको लागि वामपन्थी बाहेक अरूबाट यो समाजवादमा लैजाने दिशा हुन सक्दैन। अब कतिपयले समाजवादको कुरा गर्छन्, तर हामी साँचो अर्थमा चाहिँ के छ भने एउटा सामाजिक न्यायसहितको जनतालाई समृद्धि हासिल गर्ने हिसाबको समाजवादमा जानुपर्छ भन्ने जो एउटा थियो, जो जनताले जुन मेन्डेट दिएर हामीलाई त्यो ऐबारा पुरा गरेका थिए, त त्यो ऐबारा पुरा गर्नको लागि हामीले राज्य सदरमै पुग्नु पर्थ्यो, जसमा जनताले त्यो 2/3 मत हामीलाई दिएका हुन्। र हामी अहिले यहाँ आइपुग्दा 3 वर्ष भएको थियो र 3 वर्षको बिचमा पार्टीभित्र खास गरिकन गत 1 वर्षदेखि गत माघको बैठकदेखि नै पार्टीभित्र थुप्रै छलफल बहसहरू भएका थिए। सरकारले गरेका राम्रा कामका बारेमा चाहिँ विवेचना भए, कमी कमजोरीका नै विवेचनाहरू भए र नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने खालको कुराहरू दिशाबोध हुँदाहुँदै खास गरिकन अब प्रधानमन्त्रीज्यूले पार्टी विधिलाई पद्धतिलाई अलि आत्मसात नगरिकन एकपक्षीय हिसाबले एकाङ्गी हिसाबले हिँड्न थालेपछि अलिकति पार्टीभित्र एउटा अन्तर्विरोधहरू अन्तरसङ्घर्ष चर्किँदै गयो र भदौको 28 गते आइपुग्दाखेरि फेरि हामी अन्तरसङ्घर्षलाई एउटा म्यानेज गर्ने तहमा पुग्यौँ र के भन्यौँ भने 15वटा बुदामा त्यो स्थायी कमिटी बैठकको निर्णय भएका छन्। त्यसर्थ पहिलो निर्णय के थियो भने यो सरकारले कन्टिन्यू 5 वर्षसम्म काम गर्ने, अब यो बाँकी 2 वर्ष काम गर्ने र पार्टी काम पनि के छ भने कार्यकारी अध्यक्ष हैसियतले प्रचण्डले गर्ने, पार्टी एकतालाई पनि टुङ्ग्याउने र जे जति पनि मतलब सरकारले महत्त्वपूर्ण निर्णय गर्नुपर्छ त्यो चाहिँ पार्टीको सम्बन्धमै गर्ने भन्ने खालको सारभूत रूपमा स्थायी कमिटीको निर्णय हो। त्यही कुराहरू थिए। तर यो भदौ 28 को निर्णय भयो, तर भदौ 28 को निर्णय सेलाउँदा नपाउँदै फेरि प्रधानमन्त्रीज्यूबाट विभिन्न खालका तपाईँको चाहिँ नियुक्तिहरू, मन्त्रीहरू, राजदूतहरू पार्टीको जानकारी बिना, पार्टीको सहमति बिना नियुक्ति हुन थाले र पछिल्लो पटक त तपाईँको यो उहाँले अघि भने जस्तै संवैधानिक परिषदमा नियुक्ति गर्ने अध्यादेश चाहिँ ल्याएपछि वास्तवमा यसले एउटा क्राइमिस रूप लियो र उहाँले त्यति मात्रै गर्नु भएन, अध्यादेश मात्रै ल्याउनु भएन कि संसदै विघटन गर्नु पुस 5 गते। जबकि यो कुरा थाहा पाएपछि हाम्रो पार्टी अध्यक्ष प्रचण्डले थाहा पाएपछि पुस 5 गते बिहान थाहा पाएपछि उहाँले फोन गर्नुभयो पार्टी अध्यक्ष प्रधानमन्त्रीलाई र बालवाटार जानुभयो। 11 बजेको समय थियो। त्यहाँ बस्दै गर्नुहोस्, मलाई राख्दै गर्नुहोस्, म क्याबिनेट पुगेर आउँछु भन्नुभयो। तर क्याबिनेट पुगेर आउँदा चाहिँ के छ भने केही विघटन भइसकेको अवस्था छ। त्यहीँदेखि तपाईँको यो त्यसो भएको हुनाले यो एउटा परिघटना कसरी सिर्जना भएको छ भने एउटा पार्टीले उहाँलाई मोर्चामा पठाएको छ, संसदीय मोर्चामा, राजकीय मोर्चामा पठाएको छ र पार्टीले सबै कुराहरूको सूक्ष्म ढङ्गले हेरि पनि रहेको छ, मूल्याङ्कन पनि गरिएको छ, समीक्षा पनि गरिएको छ र केही कमी कमजोरी भयो है त्यो मोर्चामा जाँदाखेरि यो चाहिँ प्रधानमन्त्रीको हिसाबले कार्यशैली सञ्चालन गर्ने सन्दर्भमा भनेर पार्टीले जो खालको आलोचनाहरूलाई कोही एउटा फेरिस्त अगाडि राखिरहँदाखेरि यो मिथ्या आरोपपत्र हो भनेर के छ भने पार्टी बैठकमा नआउने, छलफल पनि सहभागी नहुने र बाहिर गएर जुन संसद मतलब विघटन गर्ने खालको कुराहरू गर्नुभयो, यो बेठी भएको छ भन्ने अर्थमा अघि कृष्ण कमलले भन्नुभएको कुरामा म यहाँ जोड्न चाहन्छु कि उहाँले एउटा राम्रै तर्क ल्याउनु भएको छ। संसदीय समितिहरूले पनि सहयोग गरेन यो सरकारलाई, संसदले पनि सहयोग गरेन, पार्टीले पनि सहयोग गर्ने भन्ने ढङ्गले जो कुरा आएको छ, यो कुरो त के छ भने हामीले उहाँलाई ठाउँ थियो, प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीलाई आफ्ना कुराहरू भन्ने ठाउँ थियो। इभन पार्लियामेन्टको समितिभित्र पनि गएर आफ्ना कुराहरू चाहिँ किन भन्न पाउने त्यो अधिकार प्रधानमन्त्रीलाई हुन्छ। फेरि मलाई अलिकति म पनि प्रधानमन्त्रीले गर्ने हो कि भन्ने हो, ठाउँमा तपाईँको चाहिँ प्रधानमन्त्रीले कुरा राख्ने हो कि प्रधानमन्त्रीले तपाईँको चाहिँ काम गर्ने हो भनेपछि त काम गर्ने हो भन्ने त कुरा राखेर त काम त नहोला नि त। त्यसैले बाहिर जे कुरा आएको छ नि जस्तो असहयोग भयो भनेको छ। 3टा बजेट ल्यायौँ हामीले, नीति ल्यायौँ, कार्यक्रम ल्यायौँ, त्यहाँ त कहीँ मैले रोकिएको छैन नि त, होइन? विभिन्न ऐनहरू कानुनहरू हामीले संविधानलाई चाहिँ क्रियान्वयन गर्ने क्रममा 18-20वटा मात्रै होइन दर्जनौँ कानुनहरू ल्याएका छौँ पास भएको संसदबाट र उहाँले चाहिँ मतलब उदाहरणै दिएर 2-4वटा विधेयक ऐनको बारेमा जो भन्नुभएको छ त्यो एउटा गम्भीर महत्त्वका विधेयकहरू पनि थिए। त त्यसको बारेमा सरकारले चाहिँ के छ भने विधेयक जस्तो नागरिकता विधेयक भन्नुहोस् न, त्यो नागरिकता विधेयकले के गर्दैछ अहिले पनि भन्नेदेखि हजारौँ लाखौँ मान्छेलाई चाहिँ मतलब विदेशी नागरिकहरूलाई जथाभावी रूपमा नागरिकता दिने खालका चाहिँ मतलब चाहिँ विधेयकमा भाषाहरू परेका छन्। गुठी विधेयक भन्नुहोस् न, त त्यो आज एउटा के युगौँदेखि मतलब चाहिँ गुठीगार मान्छेहरूको चाहिँ मतलब चाहिँ एउटा आघात पर्ने खालका त्यहाँ दफाहरू उपदफाहरू भएकोले गर्दाखेरि काठमाडौँ उपत्यकामा ठुलो एउटा आन्दोलनै भयो, एउटा ज्वारबाट नै सृजना भएको छ, होइन? तपाईँको चाहिँ मिडिया विधेयकले चाहिँ एउटा प्रेस स्वतन्त्रलाई चाहिँ हनन गर्ने काम गर्छ भन्ने आलोचना टिप्पणी आइरहेको अवस्था छ। त्यस्तै अरू साइबर कानुनका कुराहरू, यी धेरै कुराहरू छ। त यसका बारेमा त के छ भने यस्ता ड्राफ्टहरू ल्याइसकेपछि र यहाँ उहाँले अघि भने जस्तै समितिमै त्यहाँ मतलब डेडलक भएछ भने त्यो कुरो त हाउसमा चाहिँ के छ भने मतलब चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्ने कुरा वा सर्वदलीय मिटिङ राखेर पनि सभामुखको चाहिँ के छ भने मतलब अनुबियाफमा सर्वदलीय मिटिङ राखेर पनि कि त उहाँले विधेयक फिर्ता लिएर नयाँ ढङ्गले पनि जान सक्ने उहाँको त्यो अधिकार गुरु थियो। तर त्यो समितिहरूमा चाहिँ के भने पेन्डिङ भयो भन्ने आधारमा अनि उहाँले संसद विघटन गर्ने भन्ने जो कुरा गर्नुभएको छ नि, यो त्यो तर्क छ नि, यो बेठीको र जहाँसम्म 5 वर्षको कुरा छ। आज किन कमिटी डाँडामा माननीय हुन्छ
3 नम्बर निर्वाचन क्षेत्रको हुन्छ उहाँलाई बक्कै त उहाँलाई चाहिँ सूर्य चिन्ह छाप लगाएर जनताले तपाईँको चाहिँ 3 नम्बरको जनताले चाहिँ 5 वर्षका लागि पठाएको अब उहाँ कुन फेस लिएर कुन अनुवाद लिएर काठमाडौँको निर्वाचन क्षेत्र 3 नम्बरमा जाने तपाईँ 5 वर्ष काम गर्नुहोस् हाम्रो जनप्रतिनिधि भनेर भनिएको छ होइन उहाँले फुल फेजमा काम गर्नु भनेपछि यहाँहरूको धारणा अनुसार प्रधानमन्त्री जस्तो जुन एउटा सम्मानित पद सम्माननीय पद छ उहाँ चाहिँ नि के रबर स्ट्याम्प जस्तो चल्न सक्ने हुन्छ त त्यसो हुनाले त उहाँले एकपक्षीय हिसाबले जान चाहनुभयो उहाँलाई लागेको भए त त्यो कुरा पार्टीमा भन्नु पऱ्यो नि त मलाई सरकार सञ्चालन गर्न यसका कारणले असहयोग भइरहेको छ यो बाधा खोलिदिनु पऱ्यो भन्नु पऱ्यो पार्टीभित्र अनि सरकार समितिभित्र संसदभित्र नि भन्नु पऱ्यो संसदमै नगइकन समितिमै नगइकन बाहिर बाहिर जो विघटन गर्नुभयो अहिले दुनियाँ सारा मान्छेले के भनिरहेका छन् त भन्दाखेरि यो असंवैधानिक छ संविधानका धाराहरूबाट हेर्दा पनि एउटा आकार उकार पनि उहाँले चाहिँ मतलब चाहिँ विघटन गर्दा गरेका निर्णयहरू मिल्दैन संविधानको भाषासँग र उहाँले अझ के भनिसक्नुभयो भनेदेखि हिजो राष्ट्रिय सभा नि भन्नुभयो अरूतिर पनि भन्नुभएको छ कि यो मैले त यो संविधानको कुरा गरेकै होइन राजनीतिक रूपले मैले निर्णय गरिदिएको मैले पोलिटिकल डिसिजन गरेर विघटन गरिदिएको कि यो देशमा पोलिटिकल डिसिजन गरेर चाहिँ राज्य सञ्चालन गर्ने हामीले अधिकार छ संविधान बनाएका छौँ जनताको रगत बगाएर हामीले चाहिँ संविधान बनाएका छौँ गणतन्त्र ल्याएका छौँ र त्यसको संविधान संविधानलाई टेकेर हामीले राज्य सञ्चालन गर्ने हो नि त त्यस हुनाले चाहिँ नि भन्नाले अप्ठ्यारो सिर्जना भएको बेलामा जिम्मेवार व्यक्तिले एउटा राजनीतिक निर्णय पनि लिनुपर्छ भन्ने खालको कुरा पनि त छ नि त फेरि होइन त्यो त कोही पनि अधिकार छैन मतलब संविधानमा त्यस्तो कुराहरू कहीँ पनि छैन कसै पनि हाम्रो प्रधानमन्त्रीलाई उहाँ कार्यकारी अधिकार प्राप्त मतलब व्यक्ति त हुनुहुन्छ तर हाम्रो संविधानले उहाँलाई एब्सोल्युट मतलब कुनै पनि अधिकार दिएको छैन कहीँ हेर्नु होला संविधानमा चाहिँ प्रधानमन्त्रीले यसो गरेछ कहीँ लेखेको छ मन्त्री परिषदबाट निर्णय हुन्छ तर दुर्भाग्य भन्नुहोस् हाम्रो क्याबिनेटमा सबै खाले व्यक्तित्वहरू आएका छन् नि त मन्त्रीहरू भनेको पनि उहाँ जस्तै सांसदहरूबाट निर्वाचित भएर जनताले चुनेका सार्वभौम प्रतिनिधिहरू हुन् नि मन्त्री क्याबिनेटमा गएर तर चाहिँ मन्त्रीको राय पनि नसुन्ने विचार पनि नसुन्ने प्रधानमन्त्रीले जे पाए त्यही मतलब निर्णय हुने खालको कुराहरू छ जसले मैले त कुरा उठाउँदै आएको छु हाम्रो डेमोक्रेसीभित्र त्रुटि छ हेर्नुहोस् हामीले मतलब चाहिँ किन मन्त्री परिषद भनेका छौँ सबै निर्णय गरेर चाहिँ मन्त्री परिषद जवाबदेही भनेको छ तर त्यहाँ मन्त्रीको भनाइ नै लागु हुँदैन प्रधानमन्त्रीले चाहिँ प्रस्ताव ल्याउनु संसद विघटन भयो मन्त्रीले हात उठाउनु भयो यो अहिलेको सन्दर्भमा सामेल छ प्रदीप गेवालीले आवाज उठाउनु भएको छ यो संसद विघटन असामयिक हुन्छ यस्तो निर्णय गर्नु हुँदैन सामान्य प्रधानमन्त्री भन्नुभएको छ घनश्याम विशालले आवाज उठाउनु भएको छ अरू मन्त्रीले बोल्न चाहँदै पनि के छ भने उहाँले चाहिँ रोकेर ल यो पास भयो भन्नु त यस्तो खालको हामीले परिकल्पना गरेको हौँ डेमोक्रेसी एकाधिकारको कुराहरू प्रधानमन्त्री नै अल इन अल भनेर हाम्रो डेमोक्रेसीले मानेको छैन स्वीकारेको छैन हाम्रो संविधानमा पनि त्यस हुनाले त्यस अर्थमा पनि त्रुटि अब थोरै मैले चाहिने के भनौँ भने जस्तै जुन यहाँहरूको जुन समूह छ यहाँहरूको समूहले तपाईँको चाहिने यो पार्टी एकीकरण हुने बेलामा सबैले आम जनताले जानेकै कुरा हो बुझेकै कुरा हो जस्तै अहिले चाहिने 1 नम्बर 2 नम्बर भन्ने थिएन जुन हामीले त्यो सिटिङ गर्दाखेरिमा पनि 1 नम्बरमा चाहिने के अरे वर्तमान प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओली 2 नम्बरमा चाहिने के अरे प्रचण्ड बस्ने चलन थियो भनेपछि एउटा त पार्टीको चाहिने अब भनौँ न सर्वोच्च 1 नम्बरको लिडर अनुमोदन भएको यहाँहरूले नै अनुमोदन गरेको हो त्यो कुरो होइन अनि अर्को चाहिने प्रधानमन्त्री अनि सबै कुरा के अरे भन्नाले हामीले भने अनुसारै हुनुपर्छ होइन भने तपाईँहरूलाई चाहिँ नि अध्यक्ष र पार्टी के अरे प्रधानमन्त्रीबाट हामी हटाउँछौँ तपाईँलाई कारवाही गरेर निकाल्छौँ भन्ने कुराहरू कतिको जायज हो त फेरि यसो छ अब पार्टीभित्र 1 नम्बर 2 नम्बर भन्ने हाम्रो पार्टी एकता हुँदाखेरि पार्टी अध्यक्षका हकमा त्यो कुरा भनिएकै थिएन अहिले बजारमा मात्रै ल्याइयो कुरा स्वयं मतलब चाहिँ हाम्रो केपी कमरेडले मात्रै त्यो कुरा भनिरहनु भएको छ म प्रथम अध्यक्ष हुँ कहाँ लेखिया छ कहाँ घोषणा भएको छ केपी ओली कमरेड चाहिँ प्रथम अध्यक्ष हुने भने यस्तो होइन र मैले थोरै स्पष्ट हुन खोजेँ जस्तै पार्टी सदस्यहरूको जुन लिस्ट बनाउँदाखेरिमा पनि जस्तै अहिले मैले यहाँ लेख्दाखेरि म त्यो भन्छु हजुर त्यसमाले हाम्रो विधानमा डकुमेन्टमा काहीँ निर्णयमा पनि के छ भने प्रथम अध्यक्ष केपी ओली कमरेड हुने अनि दोस्रो अध्यक्ष चाहिँ के छ भने चाहिँ नि मतलब चाहिँ प्रचण्ड हुने भनेर लेखेको छैन स्वयं उहाँले आफूलाई भन्नु हो यहाँले हामीले लेख्दाखेरि डकुमेन्टमा लेख्दा माइन्ड टिमलाई त 1 नम्बर 2 नम्बर त लेखेर जानु पर्यो नि त हामी त यदि हामी 4 जना छौँ भन्ने नाम त लेख्नु पर्यो मैले अझै पेरुमल सरसँग मैले अझै के छलफल गर्न मन लाग्यो भन्दाखेरिमा हिजोको चुनावमा र एकीकरण गर्ने बेलामा यहाँहरूले सचिवालय गठन गर्दाखेरिमा पनि क्षति नै देखिया छ हामीले अनि हजुरको चाहिने के अरे स्थायी कमिटी गठन गर्दाखेरिमा पनि त्यही हामीले दृश्य देखेका छौँ अनि त्यस्तै गरेर केन्द्रीय कमिटी गठन हुँदा पनि त्यही दृश्यहरू हामीले देखेका छौँ र संसदीय चुनावमा पनि हामीले त्यही दृश्य त हजुरको चाहिने 60-40 को आएको छ
भनेपछि त्यो 60 अथवा चाहिँ नि 6-3 को प्रतिनिधित्व कसले गरेको थियो त त्यसो त ठिक छ मैले यो बुझेँ। हजुर 60-40 भनेको पार्टी एकतामा स्ट्रक्चरभित्र केन्द्रीय कमिटी निर्माण गर्दा वा चाहिँ प्रदेश कमिटी निर्माण गर्दा वा जिल्ला कमिटी निर्माण गर्दा त्यो मोडलबाट जानुपर्छ भन्यो। तर जहाँसम्म अध्यक्षको हकमा इक्वल भोटिङ हुन्छ, इक्वल ढङ्गले मतलब बरव्यवहार हुन्छ, पार्टीभित्र दुईवटा अध्यक्षलाई बराबरी बरव्यवहार हुन्छ भन्ने कुरालाई आत्मसात गरेको विषय हो। किनभने प्रथम अध्यक्ष भनेर चाहिँ के छ भने उहाँले भन्नुभएको छुट्टै उहाँसँग त्यस्तो खालको के छ भने प्रेरोगेटिभ राइट पनि नभएको, एक्लो मतलब चाहिँ निर्णय गर्ने कुनै उहाँलाई त्यो अधिकार पनि नभएको, गर्दाखेरि के सामी ढङ्गले हुन्छ भन्ने कुरा भयो एक। दोस्रो कुरो यहाँले भन्नुभयो भने राजीनामा दिनुपर्छ भन्ने खाले कुराहरू, राजीनामाको प्रसङ्गहरू एजेन्डाहरू वास्तवमा हाम्रो पार्टीभित्र त्यो इतिहासमै नआएको विषय हो। एकैचोटि के छ भने उहाँले ज्येष्ठको तपाईँको 15 गते मदन भण्डारी फाउन्डेसनको कार्यक्रम भयो, बालुवाटारमै गर्नुभयो। अनि त्यही उहाँले चाहिँ मलाई हटाउन खोजिएको छ भनेर चाहिँ के अरे भारतीयहरूले हटाउन खोजेको छ र पार्टीभित्रकै मान्छेले लागेका छन् भनेर भनेपछि 16 गतेको स्थायी कमिटीको बैठकमा भने त्यो बैठक सुरु भएपछि तपाईँले यस्ता खालका वचनहरू बोल्नुभयो, व्यक्त गर्नुभयो, यो पिठी भएको छ, त्यसमा तपाईँ जिम्मेवार हुनु भएन, तपाईँले दुवै पद छोड्नुपर्छ भन्ने टाइपले विचार व्यक्त गर्ने क्रममा त्यो भनिएका विषय हुन्। तर एजेन्डै मतलब तयार गरेर उहाँलाई चाहिँ के छ भने बहुमत अल्पमत भनेर चाहिँ भनिएको विषय होइन। यद्यपि त्यो सेटल हुने क्रममा असारको बैठक सेटल हुने क्रममा गएर असोजमा गएर त के अरे भदौमा गएर त सेटल भयो त। पार्टी अध्यक्ष दुवै रहने, कार्यकारी अध्यक्ष प्रचण्ड रहने र चाहिँ के छ भने आउने महाधिवेशनसम्म दुवै अध्यक्षले काम गर्ने र 5 वर्षसम्म चाहिँ केपी ओलीले मतलब प्रधानमन्त्री कस्तो हाम्रो पार्टीको अपानी हेर्नुहोस् न, अपानीमा देख्नु भएन भदौ 28 को अपानीले के भन्छ दुनियाँलाई हामीले मतलब त्यो कन्फ्युज हुनु भएन नि त। मैले अघि जुन पृष्ठभूमि भने भदौ 28 को निर्णयलाई जब उहाँले तिमीले तोड्ने काम गर्नुभयो त्यसपछि भने हाम्रो समस्याहरू आएका हुन्। अब मैले यसैमा यहाँलाई यो पटकलाई राख्दै फेरि पछि आउँछु म यहाँसँग। अब म चाहिँ नि हाम्रो केन्द्रीय सदस्य हरि पराजुली, जुन हरि पराजुली अहिले उहाँको सेटिङ पनि लगभग बिचमा राखिएको छ, उहाँहरूले एउटा एकता अभियान सञ्चालन गर्नुभएको छ। अब यहाँले जुन दुईजना नेताहरू, दुईजना केन्द्रीय कमिटीका सदस्यहरूको लगभग भनाइ यहाँले पहिलो चरणको भनाइ यहाँले सुनि पनि सक्नु भएको छ। अब यहाँहरूले चाहिँ नि अब एकता कस्तो देख्नु भएको छ, कतिको सम्भावना देख्नु भएको छ, कुरा त यसरी आइराखेका छन्, यहाँ के भन्नुहुन्छ? धन्यवाद। अब सवाल के हो भने हाम्रो एकता नेपाल कम्युनिस्ट पार्टी नेकपा एकताको राष्ट्रिय अभियान, हजुर हामीले एउटा राष्ट्रव्यापी अभियान सञ्चालन गर्नका निमित्त अगाडि बढेका छौँ। हाम्रो विज्ञप्तिले सबै कुराहरू, हाम्रा दृष्टिकोण के हो, हामी कहाँ पुग्दैछौँ, कसरी गर्दैछौँ भन्ने कुराका निमित्त केही कुराहरू ल्याएको छ। अब लगत्तै हामी घोषणापत्र जारी गर्छौँ, एकता सम्बन्धी घोषणापत्र लागू गर्छौँ र जारी गर्छौँ। त्यो घोषणापत्रले यो विवाद उत्पन्नका मूल कारक तत्त्वहरू के हुन् र तिनलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा सोल्युसन, समस्या र समाधानका सम्भावनाहरूलाई हामीले हाम्रो एकता घोषणा पत्रमा चाहिँ प्रस्तुत गरेर सार्वजनिक गर्छौँ। निकट भविष्यमा लगभग यही हप्ताको अन्तिम समयमा हामी सार्वजनिक गर्छौँ। अब रह्यो सवाल, दुईटै कमरेडहरूले भन्नुभएको छ हामीले यो एकता सम्भावना छ, हामी एउटा सिङ्गो आन्दोलनका सारथी हौँ। विश्व परिवेश कम्युनिस्ट आन्दोलन अहिले पनि रक्षात्मक अवस्थामा छ। अनि यो रक्षात्मक अवस्थामा भएको कम्युनिस्ट आन्दोलन नेपालका सन्दर्भमा हामीले लामो समयदेखि कम्युनिस्टहरूको शासन सत्ता स्थापना गर्न सकियो भने तपाईँहरूका दुःख दर्दहरू सबै हामीले क्रमिक रूपले हटाउँछौँ र एउटा सुन्दर समृद्ध जीवन तपाईँहरूको जिउने स्थितिलाई निर्माण गर्छौँ। त्यसका निमित्त हामीलाई साथ दिनुहोस् भनेर हामीले उहाँहरूलाई गुहार्यौँ। र अन्यत्र जस्तो एकदमै चाहिँ नि मजदुर वर्गको ठुलो शक्ति यहाँ भइदिएको भए त्यो अलि बढी अलि इमान्दार र सचेत हुन्थ्यो यो आन्दोलनप्रति। यहाँ ठुलो सङ्ख्या किसान छ। किसान भनेको उसको क्यारेक्टरका हिसाबले निम्न पुँजीवादी चिन्तनबाट चाहिँ नि बोकेको वर्ग हो। ऊ सधैँभरि अहिलेको अवस्थाभन्दा अलिकति माथि जानका निमित्त र विभिन्न किसिमका अवसरहरू प्राप्त गर्नका निमित्त ऊ वर्गीय रूपले नै उसले खोजिरहेको हुन्छ। अनि यो वर्गले सोच्यो कि अब योभन्दा अहिलेको भन्दा अझै समृद्ध जीवन, समुन्नत जीवन कम्युनिस्टहरूले ल्याउँछन् र त्यो पाउँछ भने किन कम्युनिस्ट पार्टीलाई साथ नदिने भने र हामीले पटक पटक भन्यौँ हामीलाई
अल्पमतको सरकार भयो, अल्प अवधिको सरकार भयो। हामीले स्थायी रूपमा लामो समयसम्म तपाईँहरूलाई यस्ता यस्ता कार्यक्रमहरू दिएर तपाईँहरूको जीवनमा समुन्नति ल्याउने प्रयास गरेका थियौँ, तर अर्को हामीलाई सरकारबाट ढालियो अनि हुन पाएन भनेर भन्दै आएको प्रतिफलका रूपमा अहिले जुन नेपालका दुईटा कम्युनिस्ट पार्टी, फरक फरक स्कुलिङका दुईटा कम्युनिस्ट पार्टीहरूलाई चुनावी मोर्चामा गठबन्धन गरेर अनि त्यसैबाट फेरि हामीले ल अब पार्टी एकीकरण पनि गरौँ है भनेर, तर त्यसका निमित्त यो पार्टी एकीकरण सम्बन्धी कार्य संयोजन समिति चाहिँ बनाएर अगाडि बढ्ने एक किसिमको कार्यदल पनि बनाएर जाने भनिएको थियो त्यस बेला, र हामी अगाडि बढ्यौँ। त्यसको प्रतिफल बहुतै राम्रो सकारात्मक आयो, जनताले पत्यायो। हामी झन्डै 2/3 बहुमत नजदिक, थोरैले 2/3 नपुग्ने गरी हामी अहिले ती त जगजाहेर भएका कुराहरू भए। आइसकिएपछि यस्तो अवस्थामा अब अहिले यसरी हामी पार्टी फुट्नु, उहाँहरूले जे इस्युहरू उठाउनु भएको छ दुवै पक्षले, यी दुवै पक्ष उहाँहरूका वास्तवमा पार्टी विभाजनका निमित्त महत्त्वपूर्ण विषय होइनन् भन्ने हामीलाई लाग्छ। भन्नाले विभाजन हुने जुन कुनै पनि भनौँ न हुनुपर्ने कारण यहाँ देख्नुहुन्न। कम्युनिस्ट पार्टी विचारले चल्ने, उसको सिद्धान्त हुन्छ, नीति हुन्छन्, विचार यिनीमा मत भिन्नता भएर यस कारणले हामी एउटा पक्षले यस्तो किसिमको विचार दृष्टिकोण लियो, अर्को पक्षले यो विचार दृष्टिकोण लिएको हुनाले अब एउटाले विचारको कारणले विभाजन भएको होइन, स्वार्थको कारणले विभाजन त नबनौँ। हामीले व्यवस्थापकीय पक्ष, हजुर, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अनि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाहरूको यिनीहरूको जुन राज्य व्यवस्थाका स्थायी निकाय नै हुन्। राज्य व्यवस्थाका, राज्य सत्ता अथवा शासन सत्ता भन्ने कुराहरू फरक फरक हुन्। राज्य व्यवस्थाका यी तीनटा निकाय हुन् अनि यी तीनटा निकाय स्वायत्त छन्, स्वतन्त्र छन्, फरक छन्, एक अर्कासँग अनुन्याश्रित सम्बन्ध पनि छ। यस कारणले हामीले यिनैलाई व्यवस्थापन र यिनैलाई बुझ्नका निमित्त अलिकति कहीँ कमजोरी गऱ्यौँ। त्यसै कारणले हामीसँग विशेष गरेर वैशाखको 17 गतेको सचिवालयको बैठकबाट अनि यो विभाजन सम्बन्धी अथवा हाम्रा अन्तर्विरोधहरू त्यो बैठकमा अभिव्यक्त भए पहिलो पटक। त्यसभन्दा पहिले उगुस थियो होला भन्न सकिएको थिएन, किन हुनु स्वाभाविक हो। हामी फरक फरक स्कुलिङबाट आएका थियौँ, हाम्रो स्कुलिङ एउटै भएको भए बढी तर फेरि स्कुलिङ पनि अहिले के देखियो भने जस्तै अहिलेको जुन त्यो विभाजनको लक्षण देख्दाखेरिमा त स्कुलिङले पनि त त्यहाँ काम त गरेको छैन नि। प्रचण्ड र माधव कुमार नेपाल एक ठाउँमा हुने, रामबहादुर थापा बादल र चाहिँ नि केपी ओली एक ठाउँमा हुने, खोइ त स्कुलिङले पनि त काम गरेको त देखिएन नि यहाँनिर। स्कुलिङ विचारमा देखिन्छ के। हजुर हजुर, तपाईँले पहिले मैले भनिसकेँ यो विचारमा आएको होइन, विचारमा विभेद भएको होइन। स्कुलिङ त विचारमा दृष्टिकोणमा देखिने हो। हजुर, अहिले विचार र दृष्टिकोणले यो विभाजनका अथवा हाम्रा मत भिन्नताहरू उत्पन्न भएका होइनन्। अहिले विभाजनको मत भिन्नता उत्पन्न हुनु, यो विभाजनको कारण के हो त? टक्कै यहाँले एकता अभियानमा पनि यहाँ लाग्नु भएको छ। हामीले व्यवस्थापन गर्न सकेनौँ। हामी भित्रका समस्या, पार्टी सङ्गठन भित्रका आन्तरिक समस्याहरू थिए, ती समस्याहरूलाई सही ढङ्गले व्यवस्थापन गर्न सकेनौँ। मूल कारण यति हो। एउटा पक्षले प्रधानमन्त्रीलाई चाहिँ नि एकदमै आफूलाई स्वेच्छाचारी ढङ्गले अगाडि बढाउने अनि पार्टीभन्दा सरकार ठुलो हो भनेर भन्ने, अनि पार्टीले नै पठाएको व्यक्ति हो, उहाँ कसरी पार्टीभन्दा ठुलो हुनुहुन्छ र त्यस कारणले पार्टीका आदेश निर्देशनहरू पालना गर्नुपर्छ, गर्नु भएन भन्नुभयो। र अर्को पक्ष सरकारमा भएको पक्षले घोषणापत्र, चुनावी घोषणापत्रका आधारमा चुनाव लडेको, त्यसैका आधारमा जनताले मत दिएका हुन्। हामीले त्यो घोषणापत्र अनुले दिएको निर्देशन अनुसार काम गरिरहेछौँ। बजेटहरूमा नीति तथा कार्यक्रम एउटाले भनिरहेछ, कहाँ गरेका छैन भन्ने एउटा, गरेका छ भन्ने अर्को भयो। त्यहाँ बिचमा कोही म एउटा कन्सल्टेसनतिर गएँ। जस्तै यहाँको चाहिने जुन सचिवालय
को मिटिङ बस्दै गर्दाखेरिमा यहाँ जहाँबाट आउनु भएको छ म त्यतापट्टि लक्षित छु है। अहिले चाहिँ नि सचिवालयको मिटिङ बस्दै गर्दाखेरिमा बहुमत जुन एउटा बहुमत देखाउनको लागि जुन यहाँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट ठुलो रोल खेलियो। अनि अब अहिले आएर के देखियो भन्दाखेरिमा जे भने पनि 9 सदस्यीय सचिवालयमा एकातिर 4 अर्कोतिर 4 त देखियो नि त। फेरि अझै भन्दैछु मैले। र अब जब चाहिँ नि जुन यहाँ जहाँबाट आउनुभयो जस्तै एकापट्टि जुन हामी बहुमत सचिवालयमा बहुमत छ, हाम्रो चाहिँ नि के अरे स्थायी कमिटीमा बहुमत छ, अनि अर्को चाहिँ नि के अरे केन्द्रीय कमिटीमा बहुमत छ भनेपछि त सचिवालयमै त्यो त देखिएन। यदि पहिल्यै त्यो खेलिदिएको भएदेखि सायद पार्टी विभाजन हुन्थेन होला नि। यहाँ के भन्नुहुन्छ यसको बारेमा? अहिले बुझ्न त के पर्यो भने सचिवालयमा बहुमत अल्पमतले केही अन्तिम कुनै तात्विक मान्यता राख्दैन। किनभने हाम्रो मान्यता भनेको 2 अध्यक्षको सहमतिमा मात्रै सबै निर्णयहरूले अन्तिम स्वरूप प्राप्त गर्छन्। तर यता प्रचण्ड माधव पक्षलाई के भएको हुन सक्छ भने बहुमत देख्दाखेरि अलि आत्मबल बढेको हुन सक्छ नि त। हजुर 17 गते कमरेड प्रचण्डले प्रधानमन्त्रीको पहिलो पटक दुवै पदबाट राजीनामा माग्नुभयो 17 गतेको बैठकमा। अनि विकल्प त्यो भनिसकिएपछि प्रधानमन्त्रीले हाम्रो संविधानमा प्रधानमन्त्रीको राजीनामा मागिसकिएपछि वैकल्पिक प्रधानमन्त्रीको प्रस्ताव पनि पेश गर्नुपर्छ। तपाईँले त पनि पेश गर्नु भएन, को हो भन्नुहोस् भनेर भन्नुभयो, उहाँले पेश गर्नु भएन। अनि पख्नुहोस् त्यसो भए मैले भन्छु भन्नुभयो। उहाँले आफ्नो भनाइ राख्ने क्रममा वामदेव गौतमलाई अबको प्रधानमन्त्री बनाऊँ, उपयुक्त स्थानबाट प्रतिनिधि सभाको सदस्य बनाएर लिएर आउँ र अनि उहाँलाई प्रधानमन्त्री बनाऊँ, आज यो निर्णय राजनीतिक निर्णय आजै गरौँ भन्नुभयो। त्यसपछि वामदेव आफू प्रधानमन्त्री बन्ने भएपछि उहाँले स्वीकारिहाल्नुभयो, ईश्वरले स्वीकार्नुभयो, अनि विष्णु पौडेलले स्वीकार्नु, महासचिवले। अब अध्यक्ष एउटा अध्यक्ष प्रधानमन्त्रीले त प्रस्तावै राख्नु भएको थियो, अरू सदस्यहरूले अस्वीकार गर्नुभयो। अनि त्यहाँ त एकतिर 5 एकतिर 4 भयो। सुन्नुहोस् न, तपाईँले वामदेवलाई यता 5 पुर्याइदिनु भयो, त्यस कारणले यो समस्या ल्याउनु भयो भन्नु खोज्नुभयो। वामदेव यो पार्टी कसरी यसका समस्याहरू समाधान कसो गर्दा हुन्छ, म आफू म कता लाग्ने र के गर्ने, मैले कसलाई चाहिँ पछार्ने भन्ने उहाँको मनसाय होइन कि भनेपछि मैले हरिजीसँग यो कुरामा स्पष्ट गरेको प्रयास यो भने है त। त्यसो हो भने अहिलेको विभाजन भनेको नेकपाको जुन विभाजन भयो जसरी भयो, वामदेवलाई प्रधानमन्त्री, वामदेव गौतम जुन नेकपाको उपाध्यक्ष पनि हुनुहुन्थ्यो र विधान सच्याएर पनि उहाँलाई चाहिँ उहाँको आवश्यकता देखियो, उपाध्यक्ष बनाइयो र उहाँलाई प्रधानमन्त्री बन्न नदिनको लागि नेकपा विभाजन भएको हो। त्यसो भने होइन, त्यो एउटा च्याप्टर क्लोज भइसक्यो। त्यो प्रधानमन्त्री बन्ने भन्ने अघि हामी प्रेमालले भनिसक्नु भयो कि त्यो च्याप्टर क्लोज भइसक्यो। त्यहाँबाट विवाद उत्पन्न भइसक्यो। 25 गते बस्ने भन्ने बैठक, स्थायी कमिटीको बैठक, अनि 24 गते त्यसका निमित्त एजेन्डा तयार गर्ने र प्रतिवेदन तयार गर्ने र सचिवालयले त्यसमा छलफल गर्ने, अनि त्यो छलफल गरेर लको चाहिँ 25 गतेबाट बस्ने स्थायी कमिटीबाट त्यो माथि छलफल गराउने भनेर सहमति भएर 20 गते 17 गतेबाट उत्पन्न विवादहरू, पार्टीभित्रका आन्तरिक समस्याहरूलाई व्यवस्थापन गर्ने क्रममा 20 गते एक प्रकारको सहमति भयो। अनि त्यो सहमतिले के गर्यो भन्दा ती अब थप स्थायी कमिटीको बैठकको माग गरिएको थियो, त्यसका निमित्त त्यसलाई चाहिँ 25 गते गर्ने र 24 गते त्यसका निम्ति एजेन्डाहरू तय गर्ने भन्ने भएको थियो। त्यसै दिन फेरि प्रधानमन्त्री मलाई सन्चो छैन भनेर बैठकमा उपस्थित हुनु भएन। नभएपछि 25 गते बस्ने स्थायी कमिटी अनिश्चित बन्यो, बस्न सकेन। अब के देखियो त भन्दा अब समस्या त्यो वामदेवलाई प्रधानमन्त्री बनाउने आदि इत्यादि भन्ने डिरेल भयो, ती सकिए, त्यसको अध्यायको च्याप्टर क्लोज भयो। अब अर्को समस्या आयो। के समस्या हो? स्थायी कमिटीको बैठक किन बसेन? अब हामीले माग गरेको बोलाइएको बैठक किन बसेन? अब यही क्रमबाट हुँदै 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 अघि उहाँले भने जस्तै अनि भदौमा आएर त्यो बैठकको चाहिँ नि एउटा कार्यदल बनाएर त्यसले चाहिँ नि सबै कुराहरू यसरी जाने भन्ने भयो। त्यसबिचमा धेरै कुराहरू भयो। वामदेवले 6 बुँदे एकताका निमित्त प्रस्ताव राख्नुभयो, अनि त्यो प्रस्तावमा एउटा पक्ष सहमत भयो, अर्को पक्ष सहमत भएन। अनि हो त्यो सहमत नहुने पक्ष कुन थियो? त्यो पनि एकचोटि मलाई अहिले को पक्ष ठिक को पक्ष बेठिक होइन। अहिले हामी एकताका निमित्त दुवै पक्ष सहमत नहुने पक्ष, सुन्नुहोस्, दुवै पक्षले कमजोरी गर्नु भएको छ।
सानातिना कत्रा कसका कमजोरी छन् ती कमिटीभित्रै बसेर छलफल गरौँ। कसका कमजोरी ठुला हुन्, कसका कमजोरी साना हुन्। अहिले तपाईँ अब त कमिटी नै भङ्ग भइसक्यो, विभाजन भइसक्यो। कहाँ भएको छ? कहाँ भएको छ? अझै पनि केन्द्रीय कमिटी अथवा चाहिँ स्थायी कमिटी संयुक्तै छ। जबसम्म निर्वाचन आयोगबाट अलग अलग दल दर्ताको प्रमाण प्राप्त हुँदैन तबसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा एउटै छ। त्यसो हो भने मैले अब यहाँसँग एउटा अर्को जिज्ञासा राखेँ। जस्तै अहिले नेकपाको पहिला यो विवाद सिर्जना हुनुभन्दा पहिला 447 केन्द्रीय कमिटीको सदस्य थिए। भनेपछि अहिले लगभग 1000+ भएको चाहिँ नि केन्द्रीय कमिटी भएको चाहिँ नि नेकपा छ। त्यसो हो भने कुन चाहिँ त्यो अब भनौँ न कुन चाहिँ नि आधिकारिक हो, 1000 आधिकारिक हो अथवा चाहिँ नि त्यो 447 आधिकारिक हो अथवा दुवै आधिकारिक हो? 447 आधिकारिक हो। हजुर, अहिले 1011 को पनि प्रमाणीकरण कहीँ भएको छैन, अरूको पनि कसैको प्रमाणीकरण भएको छैन। अहिले 447 नै आजका मितिसम्म 447 नै वैधानिक नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति हो। अझै मैले यहाँ भने जस्तै एउटा जुन फेरि अगाडिकै कुरा दोहोऱ्याएँ मैले, प्रथम अध्यक्ष र पार्टीको आधिकारिकता भनेको त भन्नाले अध्यक्ष र महासचिवको हुन्छ। विभाजनका बेलामा दाबी कसले कहाँ कसको पक्ष प्रबल हुन्छ कसको पक्ष प्रबल हुन्छ भन्ने उहाँहरू जब नमिलिसकिएपछि हरेकले आफूलाई चाहिँ नि म राम्रो हुँ त्यस कारणले फला अर्को नराम्रो हो भनेर आरोप नलागिकन विवादै हुँदैन र यसको विभाजनको यस्तो चाहिँ तिक्तता पनि आउँदैन। उत्पन्न विवाद भनेको के हो भन्दा एकले अर्कालाई राम्रो नदेख्ने कारणले नै भएको हो। हामीले त्यसैलाई पक्नुस्, तपाईँहरूका यी नराम्रो देख्ने कुराहरूलाई निश्चित ठाउँमा हाम्रै पद्धति अनुसारको ठाउँमा हामीले छलफल गरौँ अनि त्यहाँबाट निष्कर्ष निकालौँ। अब त्यसका निमित्त हाम्रो अन्तिम जाने ठाउँ कहाँ हो भन्दा महाधिवेशन हो। महाधिवेशनमा पनि जान सकिन्न यदि अहिले त्यो टाढा हुन्छ भने हामी कहाँ कम्युनिस्ट हामीले हरिजीलाई फेरि यो त आइसक्यो राष्ट्रिय सम्मेलन गरेर, किनभने महाधिवेशनमा प्रतिनिधि चुनेर आउनुपर्छ। राष्ट्रिय सम्मेलनबाट माथिबाट तोकेर चाहिँ नै प्रतिनिधि बनाउन सकिन्छ। त्यसकारणले हाम्रो रेसियो 60-40 को एकीकरण हो। 60-40 को एकीकरणमा त्यही रेसियोमा अरू कुनै नगर्ने, कसैलाई अल्पमत बहुमत नबनाउने, हामी कहाँ उत्पन्न भएको समस्यालाई समाधान गर्न महाधिवेशनलाई न्यायाधीश बनाउनका निमित्त राष्ट्रिय सम्मेलनलाई न्यायाधीश बनाउन निमित्त जाउँ भनेर त्यो चाहिँ नि केन्द्रीय कमिटीको बैठक अथवा भनेपछि जुन हरिजीले अहिले पनि भनौँ न अब जुन ओली समूह प्रष्टै छ नि र यता माधव प्रचण्ड समूहको महाधिवेशन अब एउटै मञ्चमा हुन्छ भन्ने यहाँले परिकल्पना गर्नु भएको छ? अनि मिलेपछि किन हुँदैन? ल आउनुहोस्, कतिको सम्भावना देख्नुहुन्छ यहाँ? यो हुने सम्भावना चाहिँ यहाँ कति? दुईटा धुरी होइन। हिजो जनयुद्ध कालमा नेकपा एमालेका धेरै मान्छेहरूलाई एकदमै सताएको थिएन चाहिँ नि कमरेड प्रचण्डको चाहिँ नि जनयुद्ध कालका सिपाहीहरूले सताउनु भएको थिएन। हामी मिल्यौँ त। ल ठिक छ, त्यसो भए यहाँले त्यो प्रयत्न जारी राख्नु होला। यहाँलाई म फेरि अर्को पटक फेरि अर्को सेकेन्ड राउन्डमा म हाम्रो कृष्णजीसँग पुगेँ। मैले अब कृष्णजीलाई मेरो दोस्रो जिज्ञासा छ। जस्तै यहाँ जुन खालले अहिले जुन यो नेताहरूबाट जुन एउटा वरिष्ठ नेताहरू शीर्ष नेताहरूबाट जुन खालको एउटा बाढी बमन भएको छ, मैले यसलाई बाढी बमन भने, यो बाढी बमन भएको छ, यसलाई यहाँले के यो उपयुक्त हो? यस्तो यो खालको चाहिँ नि तीव्रता प्रकट गर्नु यहाँ कतिको उपयुक्त ठान्नुहुन्छ? यो ठिक हो? होइन, अब आन्दोलनकै हिसाबले त अब यो ठिक हो भन्न सकिँदैन। हजुर, फेरि हामीले आन्दोलन भन्न साथै चाहिँ बुझ्ने कुरा भनेको चाहिँ विचार नै हो। विचार जबसम्म एकीकृत हुँदैन यो चाहिँ चिरा हुनु फुट हुनु के हुनु त त्यो त राम्रो कुरा हुँदैन। भन्नाले अहिलेको विभाजन विचारकै विभेदको कारणले विभाजन हो त यो? होइन, यही मैले त्यही कुरा अघि मैले भनेको कि अब विचारको त यो लडाइँ हुँदै होइन। अघि हरिकर्णले पनि भन्नुभयो। अब समस्या चाहिँ के हुँदो रहेछ भने कहिलेकाहीँ सामान्य कुरालाई पनि विचारको लेपन लगाउन खोजेपछि चाहिँ समस्या हुन्छ। र नेपालको कम्युनिस्ट आन्दोलनको हिस्ट्री पनि त्यस्तै छ। मभन्दा अझ उहाँ त अब मेरो दाइ नै हुनुहुन्छ। यो 6 सालमा पुष्पलालले स्थापना गरेको पार्टी हेर्नुहोस्,
एकीकृत हुन यति समय लाग्यो। हुँदा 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 त कम्युनिस्ट आन्दोलन चाहिँ अब बन्दुक सोझ्याउनेतिर लाग्ने कि जनताको विचार होइन मस्तिष्क सोझ्याउनेतिर लाग्ने भन्ने ध्रुवीकरण भएपछि हामी यस्तो सुखद परिस्थितिमा आइसकेका थियौँ। त्यसको नेतृत्व केपी ओलीले गर्नुभयो। पुष्पलालले परिकल्पना गरेको त्यो बृहत्तर पार्टी उहाँको कार्यकालमा आएर बन्यो। यति सुखद थियो। तर अब अगाडि बढ्ने क्रममा घरभित्र चाहिँ झिना मसिना समस्याहरू आउँदाखेरि त्यसका चाहिँ दुईवटा कुरा हुन्छ। एउटा चाहिँ व्यवस्थापन गर्न नसकेको कुरो चाहिँ नेतृत्वलाई आउने नै भयो। बाले आमाले नै त्यसको जस लिने नै जस दुइटै लिने नै हो। तर के भने अब बाआमालाई हैरान गर्नका लागि म त अब बाआमासँग बस्नै सक्दिनँ, म त उमेर पुगिसकेँ, अब मैले हिँड्दै बस्नुपर्छ भन्ने छोटो जिज्ञासा यसैसँग राखेँ मैले। जस्तै नेतृत्वले नै लिनुपर्छ जिम्मेवारी पक्कै पनि हो। हामीले के देखाएको थियौँ भने नेपाल कम्युनिस्ट पार्टी नेकपाका 2 जना अध्यक्ष हुनुहुन्थ्यो र यहाँ पनि एउटा सशक्त नेता हुनुहुन्छ र यहाँको छुट्टै खालको पहिचान छ। यो हिसाबले यहाँले चाहिँ नि प्रश्न पार्दैन मैले अनुरोध गर्दै 2 अध्यक्ष मध्ये जस्तै अहिले यहाँ जुन ठाउँमा हुनुहुन्छ त्यो उहाँ अध्यक्षले चाहिँ नि अलिकति बढी सही दिएको भए विभाजन हुन्थेन कि, अथवा दोस्रो अध्यक्ष जुन प्रचण्ड भनौँ उहाँले सही दिएको भए विभाजन हुन्थेन कि, अथवा कुन अध्यक्षको एउटा सशक्त नेताको नाताले बढी कमजोरी देख्नुहुन्छ यहाँले? अलि होइन। अब यसमा अघि प्रेमल कँवरले भन्नुभएको कुरासँग उहाँले जे भनिराख्नु भएको छ त्यसमा त उहाँलाई त्यो लाग्यो। तर संसारमा सामान्यतया 2टा अध्यक्ष हुँदैनन् कुनै पनि पार्टीमा। घरमा 12 आमा दुवै भएपछि नै म जन्मन्छु। तर सामान्यतया घरको चाहिँ अभिभावक त कसले लिने, एउटाले नै लिन्छ। त 2टा अध्यक्ष किन बनाइयो भन्दा यो त दुईटा पार्टी एक ठाउँमा गाँसिँदाखेरि कार्यविभाजनलाई सजिलो होस् भनेर नै हो। जस्तो अहिले राप्रपा 3टा अध्यक्ष छ, जसपामा 6वटा अध्यक्ष छ। त त्यसका आधिकारिक चाहिँ त प्रमाणित गर्ने अध्यक्ष चाहिँ को त? त्यो त राज्यले खोज्छ नि। राज्यले खोज्ने भने त निर्वाचन आयोगले खोज्ने होला नि त। भन्नाले आधिकारिकता कसले प्रमाणित गर्छ? त्यसका लागि त त्यो त केपी ओली छ, यो दुनियाँलाई थाहा छँदैछ हैन। अन्तर्राष्ट्रिय मान्यता कसले प्राप्त गरेको थियो अहिलेसम्म हैन? त्यो त सामान्य सबैलाई थाहा छ नि त। त्यसकारणले यदि त्यस्तो हो भने पनि मैले अघि प्रेमल कँवर अब अहिले यहाँ हामी बेकारका तिक्ततापूर्ण शब्दावलीबाट हामी 2 जना यहाँ झगडा गर्नका लागि हामी 3 जना बाजाबाज गरेर यसले कुनै निष्कर्षमा पनि पुर्याउँदैन। हाम्रो भूमिका कति छ हामीलाई थाहा छ। तर एउटा कुरा चाहिँ हामीले के विचार गर्नु पर्यो भने ल ठिक छ, त्यो चाहिँ तपाईँको जेठ 2 गते केपी ओली र चाहिँ प्रचण्डको बिचमा जे सहमति भयो, अहिले हरिकँवरले भन्नुभयो विधानमै उल्लेख गरेको छ 2 जना अध्यक्षको सहमति पनि यस्तो सहमतिमा कि कुनै पनि कुरा प्रमाणित गर्नु पर्यो भने 2 जना अध्यक्षले सही गरेर चाहिँ सर्कुलर जारी गरेपछि मात्रै त्यो कार्यान्वयनमा आउँथ्यो। यस हजुर हैन। र महाधिवेशनसम्म जाँदाखेरिसम्म त्यही नै गर्ने भनेर विधानमै लेखिया छ र महाधिवेशन पनि सहमतिको गर्ने भनेरै लेखिया छ। किनभने एउटा महाधिवेशन 2टा पार्टी एक ठाउँ जोडिँदा सहमतिमै जानै पर्थ्यो। तर त्यो कुरालाई पनि अब 2 जना अध्यक्षको बिचमा चाहिँ के सहमति भयो भन्ने कुरा जेठ 4 गतेको कुरा चाहिँ जब संविधान त 2 वर्षसम्म चाहिँ अहिलेको व्यवस्था अनुसार चाहिँ प्रधानमन्त्रीलाई छुन नपाइने जुन व्यवस्था गरेको थियो, 2 वर्ष पुग्न 6-7 दिन बाँकी अगाडि आएपछि चाहिँ कमरेड प्रचण्डले यो कुरा अगाडि बढाउनु भयो। अब त मेरो पालो आयो, हाम्रो सहमति। मैले यति मात्रै भन्छु, मैले यो कुरा मैले खालि अलिकति यो श्रृङ्खला जोडिएन भने बुझिँदैन कुरा। टेलिभिजनमा हेर्ने अब दर्शकले त अब मेरो कुरा अहिले यति बोलेको कुराले पुग्दैन नि। त्यो कुरालाई पनि तपाईँको के गरियो त भन्दा मङ्सिर 4 गते अघिल्लो मङ्सिर 4 गते छिनोफानो गर्यो। पार्टी चलाउने पार्टीका आधिकारिक ठाउँमा तपाईँको कार्यविभाजनमा पार्टीका कामका सन्दर्भमा कमरेड प्रचण्ड र सरकार चलाउने सन्दर्भमा केपी ओली हैन। हजुर अहिले यो चाहिँ हामी त मार्क्सवादी दृष्टिकोण राख्ने मान्छे, कुनै पनि घटना एक्कासी घट्दैन, यसको श्रृङ्खला हुन्छ भने जस्तै अहिले यो मुलुक चाहिँ यो ठाउँमा आउनका लागि अझ यसरी भनौँ हाम्रो पार्टीको केपी ओली यो ठाउँमा आइपुग्नका लागि त विभिन्न श्रृङ्खलाहरू जोडिया छ। प्रधानमन्त्रीको चाहिँ राजीनामा उहाँले एकछिनलाई मानिलिउँ, त्यो मदन चाहिँ जयन्तीको सन्दर्भमा असार 14 गते उहाँले भन्नुभएको कुरा
उहाँले एउटा भनिदिनु भयो त के बिग्रन्थ्यो त? त्यो पार्टीमा मात्रै छलफल गरे हुन्थ्यो। इन्डियाले मागे होइन, मागे त हामीले हो भनेर त कमरेड प्रचण्डले तुरुन्तै जवाफ दिनुपर्ने जरुरत थिएन र मागिएको पनि थियो। किनभने त्यो मागिएको कुरा त पहिल्यै भन्ने अगाडि नै आएको थियो नि। त्यसपछि यता भने झन्डै 1 वर्ष यता बित्यो। 1 वर्ष पार्टी को काम गर्ने जिम्मा कसले लिएको त? एकीकरणको प्रक्रिया टुङ्ग्याउनका लागि पार्टी कामको जिम्मेवारी लिएको त कमरेड प्रचण्डले हो नि त, होइन? अनि सरकारको काममा उहाँलाई दिएको भए हुन्थ्यो। यो प्रेमल कमलले जे भन्नुभयो नियुक्तिका सन्दर्भमा पनि त्यति धेरै चाहिँ विवाद छ जस्तो लाग्दैन। नेताहरूले भाग पाएपछि छोडिहाल्दो रहेछ, होइन? देखियो नि त, यहीँ हरि कमलले भन्दै हुनुहुन्छ कि चाहिँ एकजना महेश दाहाल त चाहिँ नियुक्ति गर्ने समय कस्तो विवाद भयो, मान्छे काङ्ग्रेसको हो कि एमालेको हो कि माओवादीको हो कि भनेर विवाद पनि चल्यो। अहिले पछिल्लोचोटि त्यो सन्दर्भमा धेरै मैले अघि नै आएको कुरा त्यत्तिकै मैले यहाँ उकाएको होइन। आएका कुरामा पनि मेरो मान्छे पर्छ कि पर्दैन, प्रचण्डलाई पनि त्यही चासो छ, झलनाथलाई पनि त्यही चासो छ, माधव कौँडलाई पनि त्यही चासो छ, त्यो शेरबहादुर देउवालाई पनि त्यही चासो छ, हुँदा मधेसवादी दलहरूलाई पनि त्यो चासो छ। हाम्रो मान्छे त्यहाँ पर्छ कि पर्दैन? परेन भने केपी ओलीले चाहिँ गरेन। सरकार चाहिँ एकलौटी आफ्नो मात्रै राज्य संयन्त्रमा आफ्ना मान्छे राखेर, होइन, भोलि सबै खानी भयो। अब मैले त्यही मात्र बुझिया छ। अब म फेरि यता हाम्रो प्रेमल सरसँग आएँ र मैले प्रेमलजीलाई के भने जस्तै भनौँ न पार्टीको आधिकारिकता प्रमाणित गर्न पनि केपी ओली नै चाहिने, अन्तर्राष्ट्रिय पहिचानको लागि पनि केपी ओली नै चाहिने, अनि त्यस पछाडि चाहिने फेरि केपी ओली भनेको चाहिने समान दुवै अध्यक्षमा समान हैसियत भएका चाहिने हुन्छन् भनेर भन्नु र त्यसैमा न्यु खोज्नु कतिको जायज थियो? एउटा मलाई यो लाग्यो, एउटा प्रश्न मलाई यो सोध्न मन लाग्यो, यसमा अलिकति प्रश्न हुन मन लाग्यो। अनि अर्को चाहिने जस्तै भनौँ न जस्तै हाम्रो कृष्णजीकै भनाइअनुसार पनि हामीले के बुझ्यौँ भनेदेखि कार्यकारी अधिकार चाहिँ उहाँमा थियो, आफूले गर्नुपर्ने काम गरिदिएको भए त हुन्थ्यो नि त। अनि प्रधानमन्त्रीको आफ्नै काम थियो, प्रधानमन्त्री आफ्नो काम गर्दै हुनुहुन्थ्यो। कार्यकारी अधिकार यता भएपछि त पार्टी एकीकरण र पार्टीको चाहिँ हरेक सङ्गठनलाई अलिकति जिम्मेवार बनाउँदै लगेको भए त हुन्थ्यो नि त एकताको महाधिवेशनसम्म भन्ने कुराहरूलाई यहाँले कसरी बुझ्नुहुन्छ? होइन, पहिलो कुरो त अब यसो चाहिँ यो समान, मैले अघि नै दुवै अध्यक्ष चाहिँ इक्वल फुटिङ हो भन्ने कुरा हाम्रो विधानले नीतिले सबै कुरा स्वामी केपी कमलले के भन्नुभएको छ? यो नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको यो टेम्पोवाला होइन, यो ठुलो जहाज हो। त्यसमा दुईवटा ठुलो जहाज भएको हुनाले दुईवटा अध्यक्ष समान पाइलट हुन्छन्। हामी दुईवटा पाइलटले यो जहाज उडाउने, यो नेकपा रूपी जहाज उडाउने हो भनेर हाम्रो इक्वल फुटिङ हो भनेर उहाँले भन्नुभएको कुरा त दुनियाँ छ। यो टेम्पोवाला होइन, जहाजमा एउटा पाइलट एउटा को पाइलट हुन्छ, हामी समान पाइलट हौँ। यो टेम्पोवाला होइन, यो चाहिँ जहाज हो नेकपा भनेको। जसले हामी दुईटै पाइलट हौँ, यसरी बुझ्नुहोस् भन्ने ढङ्गले उहाँ पहिलो। तर जहाजमा त साँच्चै हाम्रो कृष्णजीले भने जस्तो एउटा पाइलट एउटा को पाइलट उहाँले भनेको केपी कमलले भने त्यो रेकर्ड हेर्दा पनि दुनियाँमा छ नि त 20% त्यसमाले त्यो भन्नुभएको हुनाले त्यो इक्वल फुटिङ त्यस अर्थमा पनि भयो। खालि उहाँले आफूलाई प्रथम अध्यक्ष भन्नुभयो त्यो बेलै कुरा, तर के भन्नुभयो? टेम्पो होइन है यो नेकपा, जहाज हो। जहाज चलाउनको लागि दुईवटा कप्तान चाहिन्छ भनेर उहाँले भन्ने कुरा दिन झाडै छ, पहिलो कुरो। दोस्रो कुरो र जहाँसम्म कुरा गर्नुभयो नि, मतलब के अरे यो कार्यकारी अध्यक्ष काम गरे कि गरेन भने गर्न दियो कार्यकारी अध्यक्षलाई बैठक समेत बस्नलाई। तपाईँको चाहिँ नि के अरे सचिवालयका 4 जना सदस्यले 5 वर्ष लेखेर दिनु परेन? स्वयं वामदेव कमरेड समेत त्यसमा सहभागी हुनुहुन्छ कि बैठकका लागि लिखित माग गर्नु पर्यो। अनि होइन, फेरि अर्को पक्षले पनि तैँले प्रधानमन्त्रीबाट पनि राजीनामा दिनुपर्छ, अनि पार्टी अध्यक्षबाट पनि राजीनामा दिनुपर्छ भनेर। होइन सुन्नु न, त्यो त भदौ 28मा सकिएको नि। भदौ 28लाई त्यो क्लियर गरौँ नि त। डकुमेन्टले के भन्नु भने कन्टिन्यू केपी कमलले चाहिँ के छ भने 5 वर्ष सञ्चालन गर्ने, कार्यकारी अध्यक्ष भूमिका निर्वाह गर्ने र केपी कमलले महाधिवेशनमा अध्यक्ष हुने कुरा त सक्यो। त्यसको बारेमा अब डिबेट हुँदैन, हेर्नुहोस्, भोलि पनि हुँदैन, हामी कसैले नि गर्नु हुँदैन राजीनामाका विषय। तर जुन प्रसङ्ग भन्नु हो नि कार्यकारीले काम गरे गर्ने, कार्यकारी अध्यक्षलाई बैठक बोलाउने अधिकार थियो, दियो। खबरदार के अरे प्रथम अध्यक्ष नभइकन अथवा सहभागी नभइकन बैठकै बस्दैन भनिसकेपछि होइन, बैठक त बसेको थियो त, होइन र? त कहाँ बस्छ त? माग गर्न जानु परेन? 5 जना वामदेव कमरेड लगायत, माधव कमरेड लगायत, झलना जीएन कमरेड लगायत, पुष्प कमल लगायत एकवटा बैठक त उहाँको अध्यक्षतामा नै बस्या होइन र? त्यो लिखित रूपमा माग गर्नु पर्ने बैठक। त्यसो भएपछि केही काम गर्न खोज्यो, सहमति नभई नहुने। हाम्रो पार्टीले के भन्यो? सहमति नभए के भन्छ? बहुमतबाट फैसला गर्नुपर्छ भने विधानले भनेको छैन।
त्यहाँ कहीँ पनि लेखेका थिएन। अहिले कृष्ण कुमारले भनेको छ कि महाधिवेशनसम्म कुनै पनि मतलब चाहिँ निर्णयहरू चाहिँ सहमति बेगर हुँदैन भनेर लेखेका थिएन। त्यो लेखेको ठिक हो, सामान्यतया दुई तर फेरि यताको पक्षले त बहुमतको उ त गरेकै हो नि। मलाई भन्नु सामान्यतया उहाँले भनेको कुरा ठिक हो। सामान्यतया दुई अध्यक्षको चाहिँ सहमतिमा परामर्शमा मतलब एजेन्डाहरू ल्याउने, निर्णयहरू गर्ने, म्यान्टिङ गर्ने, हस्ताक्षर हुने कुरा लेखिएको छ। तर अर्को विधानले के भन्नु धारा 118ले भनेदेखि पार्टीमा छलफल बहस भयो भनेदेखि बहुमतले निर्णय गर्ने भनेको छ। तर के व्याख्या गर्यो भने यहाँ बहुमत अवलम्बन हुँदैन, महाधिवेशनसम्म जसले जे गर्यो केपी कुमारले जे पनि गरे हुने, त्यसो भएदेखि आउने 2 वर्षभरिमा अब म यता जे पनि गरे हुने। त्यसो भने उहाँले जे पनि गर्दै जानु भएको त एकैछिन उहाँले त्यसो भए जे पनि गर्दै जानु भएको त होइन, छैन त्यस्तो जे पनि गर्दै गएको भए भन्नु पर्यो यो भनेर भन्नु पर्यो। जस्तो कि मलाई चाहिँ के लाग्छ भने अब अहिले चाहिँ तपाईँ हामी त केन्द्रीय कमिटीको सदस्य, अब यत्रो ठुलो सङ्ख्याको सदस्य हुँदा बैठक सुरु हुँदाखेरि 2टा नेताले बोल्नुहुन्थ्यो, सकिँदाखेरि मैले हस्ताक्षर गर्ने पालै आइपुग्यो हुन्थ्यो। हामी यस्तो केन्द्रीय कमिटीको सदस्य हौँ होइन। अब के हो भने अब प्रथम र द्वितीय भन्ने चाहिँ के थियो भने यो भावनात्मक रूपले 2टा पार्टी एक हुँदाखेरि 60-40 किन भने त नभए त आधा त्यही भएर 60 भावेर केपी ओली प्रथम अध्यक्ष नै हो नभन्ने पनि हो के 40 भएको हुनाले चाहिँ उहाँ हो। र त्यही चाहिँ भदौ 26 गते अहिले उहाँले 28 भन्दा 26 गतेको बैठककै पनि बैठक गर्नुहोस् भनेर केपी कमरेडले बैठकको सुरुमा आइदिनु भयो, बसिदिनु भयो, सबै जे निर्णय गर्नुहोस् उहाँ उठेर जानुभयो। त्यस पछाडि 5 दिनको कति दिनको दिनमा चाहिँ आएर जे निर्णय भयो त्यसमा चाहिँ सही गरिदिनु सक्यो नि त। अब बैठक त उहाँले सञ्चालन गर्न भएकै छ त। तर मलाई एउटा चाहिँ एकदम चाहिँ यो पार्टीभित्र भागबण्डाको सन्दर्भमा फेरि भन्छु म विचारको सन्दर्भमा होइन, उहाँ हरि कमरेडले भनिराख्नु भएको छ आदरणीय दाइ, विचारका सन्दर्भमा बहसै भएन। जसरी चाहिँ तपाईँको बैठक आयोजना गर्नका लागि चाहिँ लिखित दिने चाहिँ कमरेडहरूलाई पनि मेरो नेताहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि म भन्न चाहन्छु यत्रो देशमा चाहिँ तपाईँको कोभिडका सन्दर्भमा छलफल गरौँ भनेर केन्द्रीय कमिटीमा कहिले माग भयो कसैले गरे? हाम्रै पार्टी हो। 72 को भूकम्प आउँदाखेरि हाम्रै पार्टीले नै हो, तत्कालीन अवस्थामा हामी नेकपा एमालेमा थियौँ, हामी 3 जना 27,000 घर बनाएर हामीले त्यो चाहे जस्तो सुकै अवस्थाको होस् जनतालाई हामीले पार्टीले मात्रै दिएको थियो, सरकारले गरे होइन। हामीले पनि त गर्न सक्थ्यौँ नि त, खोइ त कसैले गर्नु भने कहीँ त्यो विषयमा राष्ट्रियताको सवालमा जनजीविकाको सवालमा कहीँ केही कुरा यो उठाउने कुरा भएर त सत्तामा थिएन हो, भए पनि नभए पनि होइन सरकार होइन त्यो सरकारको दायित्वमै थियौँ हामी। मैले भनेको के हो भने पार्टी सरकारमा नरहे पनि त जनजीविकाको सवालमा त पार्टीले उठाउने एजेन्डा त होला नि त। अब म फेरि यता आएँ म हाम्रो हरिजीसँग आएँ म र आदरणीय नेता पनि हुनुहुन्छ, यहाँहरूले पनि उहाँलाई एकदम छुट्टै खालको सम्मान गरिरहेको छ। र मैले यहाँसँग के भने जस्तै उहाँहरूको यो यहाँले धेरै कुरा देखिराख्नु भएको छ, जुन ठाउँमा बस्नु भएको छ अहिले पनि 2टा केन्द्रीय कमिटीका 2 पक्षीय नेताहरूको यहाँले भनाइ बुझिराख्नु भएको छ। अब तपाईँले तपाईँको कर्तव्य कसरी सल्टाउन सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई अहिले उहाँहरू तपाईँको ठाउँबाट? अहिले उहाँहरूले के भन्नुभयो भन्ने कुराको कुनै त्यति ठुलो मायना हुँदैन के। हजुर, हाम्रो विवाद उहाँहरूका 2टा कारणले उत्पन्न भएको होइन। एकता अभियानले जोडेपछि यो विवाद भनेको 9 जनाका मन नमिलेका कारणले उत्पन्न भएको, 9 जनाका भनेपछि अब वामदेव कमरेडले त्यो 4 जनालाई ट्याक्कै एक ठाउँमा चाहिँ नि अनि उहाँहरू के भन्न सकिराख्नु भएको छैन भने दुवै पक्षले केपी ओलीले किन ज्यादती गर्नुभयो ज्यादती कमजोरी भएर त उहाँहरू एउटा पक्ष रिसायो। कमजोरी नै नभइकन त यतिका वार्की पारका कमजोरीसम्म भन्नु पर्यो दाइ, ज्यादती भन्नु भएन। त्यही त कमजोरी उहाँले गर्नुभयो होला, तर अब उहाँहरूले ज्यादती गर्यो भन्नुभएको छ, स्वेच्छाचारी ढङ्गले चल्यो भन्नुभएको छ, आरोप लगाउनु भएको छ। भनेपछि माधव प्रचण्डको चाहिँ कमजोरी छैन। यता सुन्नुहोस् न, हामीले दुवै पक्षले कमजोरी गर्नुभएको छ।
कमजोरी सानो र ठुलो कसका हुन् त्यो कमिटीको बैठकमा छलफल गर्ने, सार्वजनिक नगर्ने। हामी अहिले कसैले अधिकार दिएको छैन हामीलाई कि तिमीहरू अब न्यायाधीश भयो यो पार्टी मिलाऊ भने। हामी त आफ्नै इनिसिएसनमा हामीले एकता अभियान सञ्चालन गरेका छौँ। तलका कार्यकर्ताको व्यापक समर्थन जुटाउन सक्यौँ भने हामीले दुवै पक्षलाई लिएर आएर जबरजस्ती लिएर आएर यो आन्दोलनलाई विभाजन हुन हामी दिन्नौँ। किनभने यो आन्दोलन विभाजन भयो भने अब 25 वर्ष 30 वर्ष यो आन्दोलन उड्दैन। यो सरकारमा जाने सपना नदेख्नु भनेपछि तपाईहरुले तानेर ल्याउनुहुन्छ उहाँलाई। त्यो गर्नका निमित्त अब तर सवाल के हो भन्दा समस्या भनेको 2 अध्यक्षीय सहमतिको जुन प्रावधान छ विधि पद्धति भने पनि एक व्यक्ति एक पद भने अबको त एकीकरण त फेरि छुट्टै पार्टी बीचमा हुने होला नि। एक पद भनेर भन्दाखेरि अनि कुन पदलाई महत्त्वपूर्ण मान्ने कुन पदलाई नमान्ने भनेर परिभाषित गरेपछि सकिन्छ। त्यसको समस्या त्यो एक व्यक्ति एक पदलाई पदहरूको परिभाषा डिफिनेसन दिनुस् र यस्तो पदकाले यस कारणले 2टा महत्त्वपूर्ण कार्यकारी काम गर्न नसक्ने भएको हुनाले एउटा कुनै कार्यकारी काममा मात्रै रहनेछ भनेर वैधानिक व्यवस्था गरेपछि सकियो। विधि र पद्धतिको कुरो पनि विधानमा कहाँ त्रुटि छ त्यसैबाट सच्याएपछि विधि र पद्धति पनि बस्छ। त्यसकारणले यो ठुलो कुरो होइन, यो ठुलो कुरो हो। यहाँ पार्टी विभाजनका निमित्त दौड्न विधि पनि पद्धति मानेन अनि एक व्यक्ति एक पद पनि लागू भएन भनेर दौड्न पर्दैन। यसलाई हामी पहिले कहाँ हो समस्या कहाँ उत्पन्न भएको भन्दा त्यहाँ हो। अर्को समस्या के हो भन्दा होइन फेरि अर्को समस्या भनेको 2 अध्यक्षको सहमति निर्णय अन्तिम निर्णय हुने भन्ने कुरा यो अहिलेको समस्याको कारक हो। यसलाई कम्युनिस्ट पार्टीमा कमिटी प्रणाली प्रमुख हुन्छ। हरेक निर्णय अन्तिम निर्णयहरू सम्बन्धित कमिटीहरूले गर्नेछन् भनेर व्यवस्था गरिसकिएपछि प्रमाणीकरण गर्न निमित्त त अर्को एकता महाधिवेशन नहुँदासम्म दुवै पार्टीका कार्यकर्ताहरूको मनोभावनालाई सम्मान हुने गरी 2 अध्यक्षले सिग्नेचर गरेर अपानीहरू सर्कुलरहरू जारी गर्नेछन् भनेर यसरी व्यवस्था मिलाइदियो भने अनि कोही अहिले देखिएका समस्याहरूको व्यवस्थापन। अब म 30 सेकेन्डमा यहाँले राख्नुपर्ने कुराहरू केही छुटपुट छ भने 30 सेकेन्डभित्र कृपया त्यति त्योभन्दा बढी नबढाइदिनु होला। पहिलो कुरो कार्यकारी अध्यक्ष भनेर प्रचण्डलाई भन्यो अनि फुल फेज केपी काउन्टले प्रधानमन्त्री चलाउने भनेपछि कार्यकारी अध्यक्षले के काम गर्नुपर्छ भनेर विधानमा लेखिएन। त्यसो भए एउटा पक्ष एउटा के भन्यो भने 2टा अध्यक्ष नभए केही निर्णय हुँदैन भनेर त्यो रटन भइरह्यो। कार्यकारी अध्यक्षले 1 2 3 4 5 यो काम गर्नेछन् भनेर परिभाषित हिजो नहुँदा प्रचण्ड सोझो हुनुहुँदो रहेछ। प्रधानमन्त्रीजी 5 वर्षमा जिम्मा दिनुभयो अनि कार्यकारी अध्यक्ष पाएँ भने कार्यकारी अध्यक्षले गर्ने काम केही गर्नै पाउनु भएन, पैसा हाल्नु पाउनु भएन। त्यसमाले सबभन्दा कमजोरी चाहिँ म भन्छु प्रचण्ड काउन्टले गर्नु। कार्यकारी अझ प्रचण्ड मात्रै होइन 9 जना हामी केन्द्रको पनि कमजोरी छ। कार्यकारी अध्यक्ष चाहिँ भन्ने अनि तर कार्यकारी अध्यक्षले के गर्नुपर्ने काम कर्तव्य अधिकार भन्ने बारेमा हामीले नयाँ विधानमा डिफाइन गर्नुपर्छ। केन्द्रीय कमिटीको बैठकमा हामीले खै त त्यो गर्दै गरेर कमजोरी हो यो भन्ने खालको कुरा। र जहाँसम्म एकताको कुरा गर्नु भने वामदेव काउन्टले के भन्नुभएको छ भने कि संसद विघटन गर्ने काम चाहिँ प्रधानमन्त्रीले गर्नुभयो, गम्भीर कमजोरी गर्नुभयो। संसदमा जानुपर्थ्यो, पार्टीमा आउनु पर्थ्यो भनेर उहाँले भन्नुभएको छ। भन्दै उहाँले एकताको अभियानको कुरा गर्नुभएको छ। एकताको अभियान भनेको अब कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरण होइन, अब क्रान्तिकारीकरण गरेर जाने कुरा दक्षिणपन्थी दिशामा गइरहेको छ। व्यक्तिवादमा हाबी भइरहेको छ, सर्वसाथ सत्तावाद हाबी भइरहेको छ। त्यसले क्रान्तिकारी ध्रुवीकरणका बारेमा उहाँले त्यो लिएर जाने खाले कुरा। दुवैतिर गल्ती भन्नुभयो भने उहाँ वामदेव काउन्ट पनि कमजोरीमा हुनुहुन्छ भन्ने मेरो आफ्नो ठम्याइ छ। ठिकलाई ठिक भन्नु सक्नु पर्यो, बेठिकलाई बेठी भन्नु। अब मैले रोकेँ। यस्तै गरेर म फेरि कृष्णजीसँग गएँ। 30 सेकेन्डमा यहाँले चाहिँ यो अलिकति सारांश यहाँको छुटेको कुरा राखिदिनु पर्यो। होइन अब म खास गरिकन यो एकता अभियानको बारेमा चाहिँ मैले यो आफैमा राम्रो कुरा हो। सम्भावना चाहिँ छैन म भन्दिनँ, म मार्क्सवादी मान्छे हुँ, तर सम्भावना क्षीण हुँदै गएको छ। त्यसका लागि चाहिँ बरु म हरिकौँड मार्फत एउटा कुरा म भन्छु। हजुर, वामदेवलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर केपी ओलीले प्रस्ताव राखेको हो औपचारिक। केपी ओलीले भन्नुभएको छ त्यसो भए अर्को पुस्तालाई दिउँ न त, त्यो पनि भन्नुभएको छ। माधव कमरेड, झलनाथ कमरेड, प्रचण्ड कमरेड टेस्टेड हो। जसरी केपी ओलीले टेस्टेड भन्ने हो भने यद्यपि म त के भन्छु भने नेपालको आधुनिक इतिहासमा केपी ओलीलाई एकातिर तराजुमा राखिदिनुहोस् प्रधानमन्त्रीको हैसियतमा, अरू सबैलाई एउटा तराजुमा राखिदिनुहोस्। म तर्क गर्न सक्छु राष्ट्रियताका सन्दर्भमा, त्यसपछि सार्वभौमिकताको प्रश्नमा,
होइन अहिले के भनौँ न नेपालका भूमि फिर्ता गर्ने सन्दर्भमा विशाखापट्टनम यता चीनतिर चाहिँ तपाईँको पारवन सन्धि इन्डियासँग चाहिँ रिसायो केपी ओली भनेपछि हत्तपत्त होइन पेट्रोल पम्प लिएर आउने अब अहिले निर्माण विकासका यी सबै कुराले केपी ओलीलाई त्यो हेर्न सकिन्छ। अब मैले उहाँ मार्फत 30 सेकेन्ड भन्ने कुरा चाहिँ वामदेव कँवर चाहिँ एउटा टेस्टेड हुन बाँकी पनि हो। अहिले उहाँ कतै नलागिराख्नु भएको भनेको चाहिँ उहाँ विभाजनको पक्षमा नलाग्नु भएको भन्ने बुझ्छु म। उहाँ कतै नलाग्नु भएको भनेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा जहाँ छ घर छ नि घर हो त्यही हुनुहुन्छ भन्नुभयो उहाँ। अब उहाँ प्रधानमन्त्री हुने बाटोमा बरु लाग्ने स्थिति बन्यो भने अब मैले यहाँलाई अरू जोडिएला नजोडिएला वामदेव कँवर चाहिँ प्रधानमन्त्री बन्ने अवसर चाहिँ वामदेवलाई छ। तर अहिले घरभित्रै रहेर चाहिँ यसको नेतृत्वमा जाने ठाउँमा चाहिँ वामदेव कँवर लाग्दिनु भयो भने चाहिँ अब राम्रो हुन्छ जस्तो लाग्छ है। हरिजीको हरि कमरेडको चाहिँ नि 30 सेकेन्डमा नै है यहाँको भनाइ नै लास्ट हुन्छ, अन्तिम हुन्छ। के भन्दैन यहाँको केही छुटेका कुराहरू छ भने हामीले भनिरहेछौँ कि यो आन्दोलन विभाजन हुनै हुँदैन, यसले आउने पुस्ताले हामीलाई सराप्छ। यो केन्द्रीय कमिटीलाई यो आन्दोलन विभाजन गर्यो भने यो केन्द्रीय कमिटीको पनि यो आन्दोलनको विभाजनकारी शक्तिका रूपमा यो कलङ्कित हुन्छ। त्यस कारणले हामी सबै केन्द्रीय कमिटीका सदस्यहरू यो विभाजनलाई रोक्नुपर्छ। रोक्न सकिन्छ, युनिफिकेसन हुन्छ भने स्प्लिटलाई रोक्न सकिन्छ। यदि युनिफिकेसन हुँदैन अथवा एकता हुँदैन भन्नेमा मात्रै हो स्प्लिट मात्रै प्रमुख देख्ने। प्रमुख कसलाई देख्ने हो भन्दाखेरि हामीले एकतालाई। मैले 30 सेकेन्ड मात्रै यहाँलाई टाइम दिएको छु। कारणले एकता हुन्छ, अनिवार्य हुन्छ। यो केही तिक्तताहरू छन्, यी तिक्तताहरूलाई हामी समाधान गर्न सक्छौँ। अब जहाँसम्म उहाँ परिमलजीले भन्नुभएको थियो वामदेव कमरेडका पनि कमजोरी छन्, 9 भाइका कमजोरी छन्। आम रूपमा 9 भाइले कमजोरी गरेका छन्। आम रूपमा विशिष्ट रूपमा अहिले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर गर्नुभएको छ। यतातिर चाहिँ नि अलग बैठक बसेर अब हामी अलग पार्टी भयो भनेर कारबाही गर्छौँ, कारबाही कारबाही गरेर फायर खोल्ने काम गर्नुभयो। त्यसकारणले होइन वामदेव कँवरले कमजोरी देखाइदिनु भएको छ कि संसद विघटन गर्नु गलत थियो भनेर भन्नुभएको छ भनिरहेको छु। यहाँ उहाँको यो अपिलमा छ, हिजोको अपिलमा छ, त्यही भनेको मैले। प्रतिनिधि सभा विघटन गर्नु प्रधानमन्त्रीको काम हो। हामीले त 3 पटक वामदेवले 3 पटकसम्म अविश्वासको प्रस्तावलाई रोक्नु भएको छ। प्रधानमन्त्रीले पहिलो पटक अध्यादेश लिएर आएर पार्टी विभाजन गर्न तयारी गर्नुभएको थियो, त्यसलाई रोक्नु भएको छ। दोस्रो पटकको संसद विघटन गर्ने प्रयासलाई पनि रोक्नु भएको छ वामदेवले। किन भन्दा यो एकतालाई कसरी अझै बनाउन सकिन्छ, मतभिन्नतालाई कसरी साँगुरो बनाउन सकिन्छ, कसरी हाम्रा आन्तरिक जुन व्यवस्थापन गर्न नसकेका विषय छन् तिनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, बरु अलिकति समय रह्यो भने गर्न सकिन्छ भन्दै रोकेको वामदेवका भोलि पर्सि। अब यहाँको भनाइलाई टुङ्ग्याइदिन मैले अनुरोध गरेँ। धन्यवाद। अब म यहाँहरू सबैलाई जस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका मैले परिचय पनि यसरी नै गरेका छु, केन्द्रीय कमिटीका सदस्य उहाँ हुनुहुन्छ प्रेमल खनाल, जस्तै हरि पराजुली र कृष्ण राई, यहाँहरू सबैजना आइदिनु भयो। यस मिथिला नेपाल टेलिभिजनको चाहिँ नि निमन्त्रणालाई स्वीकार दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यस्तै कार्यक्रममा यहाँहरूको आवश्यकता महसुस भएको बेलामा हामी पक्कै पनि यहाँहरूलाई सम्झिनेछौँ संयुक्त रूपमा मैले भने। र यहाँहरूले पनि हामीलाई चाहिँ नि नबिर्सिदिनको लागि हार्दिक अनुरोध गर्दै म अब हाम्रो आदरणीय दर्शक महानुभावहरू यहाँ तीनै पक्ष जुन अहिले नेपाल कम्युनिस्ट पार्टीका 3 पक्षका शीर्षस्थ केन्द्रीय कमिटीका नेतागणको विचार यहाँहरूले सुन्नु भएको छ। उहाँहरूले व्यक्त गरेका अभिव्यक्त गरेका भावनाहरू कतिसम्म ठिक छन् बेठिक छन्, अन्याय कसले गरेको छ त्यसको छिनोफानोको तराजु लिने काम आम जनताले गर्ने हो। र यहाँहरूलाई कस्तो लाग्छ र सुझावको लागि हामी हार्दिक अनुरोध गर्दै यो कार्यक्रम हाम्रो युट्युबमा पनि जाने गर्छ र हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K। यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल 4K सर्च गर्नुभयो भने हाम्रो युट्युब ठेगाना आउँछ, त्यसलाई सब्सक्राइब गर्दै त्यसमा कमेन्ट लेखिदिनुहोस्। यहाँको कमेन्ट सारा आम जनतामा जाने गर्छ, देशमा मात्रै होइन विदेशमा पनि जाने गर्छ। कम्तीमा पनि त्यहाँबाट चाहिँ सुझावहरू आउलान् र नेपाल कम्युनिस्ट पार्टी फेरि सचिएला, जनताका चाहिँ नि एउटा राहतका दिनहरू आउलान्, हामी यो कल्पना गरौँ भन्दै
यो कार्यक्रमबाट म बिदा हुनुभन्दा अगाडि यहाँहरूलाई भन्छु मिथिला नेपाल टेलिभिजन सबैका लागि सधैँका लागि हेरिदिनको लागि आग्रह गर्दै पुनः यस्तै कार्यक्रममा भेट्ने बाचाका साथ अहिले म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते।